एकदम सर। सुरु म गरौँ कि बालकृष्ण सर गर्नुहुन्छ? दुईटा कुरा भन्नलाई। हेलो हजुर बालकृष्ण सर। हजुर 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 सुरु गरिहालौँ न। हेलो हजुर सुनिया छ? हेलो सुनिन्छ? ए ल सबैलाई नमस्कार। सबैलाई एकपल्ट फेरि नमस्कार। यहाँको क्लासमा सबैलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो हाम्रो चौथो क्लास हो। अब तेस्रो क्लाससम्म निकै सफलता हाम्रो क्लासहरू सम्पन्न भइरहेछन् र यो चौथो क्लास पनि निकै फ्रुटफुल हुने हामीले आशा र अपेक्षा गरेका छौँ। हामीले चाहिँ खास गरी यो जुगल चौतारीको निमित्त विशेष यो छुट्टै एउटा पेज बनाउने र त्यसबाट सूचनाहरू प्रवाह गर्ने कुरा सोचिरहेछौँ। त्यो अलिकति प्राविधिक हिसाबले ढिला भएको छ। सायद यो छिटै एक दुई र पेज बनाएर हामी सबै पेजमा जोडिनेछौँ। त्यसो भने हामीलाई सजिलो पनि हुनेछ। त्यसमा आइडीका निमित्त पनि आइडीसँग इन्ट्रोड्युस गर्नु पनि सजिलो होला। अनि गर्नु भएकै थियो हामीले एउटा त्यसो भएर अर्कोचोटिको बैठकमा आउँदा चाहिँ एउटा विषय रोजेर त्यो विषय चाहिँ लगभग दर्ता गर्ने गरी हैन आफ्नो सब चोइस गरेको सब्जेक्ट चाहिँ रजिस्टर गर्ने गरी त्यो पनि गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र यो क्लासलाई सञ्चालन गर्नको निमित्त आज हाम्रो विनोद सर आउनु भएको हप्ता पनि उहाँले नै गर्नुभएको थियो। मलाई लाग्छ अब हामी ढिला नगरिकन क्लास सुरु गरौँ जस्तो लाग्छ। समय भयो भने हामी बिचमा केही छलफलहरू पनि त्यो विषयसँग सम्बन्धित भएर गर्न पाउनेछौँ। सरिताजी हस्तजीहरू केही छ भनेर राखौँ, नभएदेखि चाहिँ यो क्लासलाई अगाडि बढाउँ भनेर अनुरोध गर्न चाहन्छु। छैन विषय सुरु। विनोद सर हजुर सुरु गर्नुभयो। विनोद सरलाई वेलकम। धन्यवाद साथीहरू सबैजनालाई। आजको यस कार्यक्रममा सबैलाई हार्दिक नमस्कार। आज हामी चौथो सेसनमा छौँ। खास गरी रिसर्च मेथोडोलोजीसँग सम्बन्धित विषयमा अलिकति छलफल गरौँ भन्ने आशयले हामी उपस्थित भएका छौँ। सबै साथीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको कक्षा अगाडि बढाउने अनुमति चाहन्छु। प्रस्तुतिको क्रममा केही कमी कमजोरीहरू हुन सक्छन् र ती सबै कुरालाई फिडब्याकको रूपमा हजुरहरूले पक्कै पनि यो सेसनको अन्तमा प्रदान गर्नु नै हुनेछ भन्ने अपेक्षाका साथ म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हामीले अघिल्लो क्लासमा खास गरी भेरिएबलको बारेमा अलिकति चर्चा गरेका थियौँ र त्यहीसँग आजको कक्षालाई जोडौँ कि भन्ने मन लाग्छ। रिसर्चमा भेरिएबलको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ, जसको भ्यालु डिटरमाइन भइसकेको हुँदैन, जसको भ्यालु चाहिँ निर्धारण गरिएको हुँदैन, यति नै यसको भ्यालु हो भन्ने कुरा हुँदैन, त्यसलाई हामी भेरिएबल भन्छौँ। खास गरी 3 प्रकारको भेरिएबल अलिक बढी महत्त्वपूर्ण हुन्छ। एउटा डेमोग्राफिक भेरिएबल र अर्को इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबल भनेको अरू कुनै भेरिएबलसँग आश्रित हुन्छ भने त्यसलाई डिपेन्डेन्ट भेरिएबल भनिन्छ र अरू कुनै भेरिएबलसँग आश्रित हुँदैन भने त्यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भनिन्छ। रिसर्चरको अब्जेक्टिभ अनुसार पर्पज अनुसार भेरिएबलहरू चाहिँ आइडेन्टिफाई गरिन्छ भन्ने कुरा अघिल्लो क्लासमा हामीले छलफल गरेका थियौँ र आजको हामी क्लासमा पनि रिसर्चसँग सम्बन्धित केही टपिक्सहरू हुन्छन्, केही ओडहरू छन्, ती ओडहरूसँगै अलिकति परिचय भएपछि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने अभिप्रायले रिसर्चसँग सम्बन्धित केही बेसिक कन्सेप्टहरूमा मात्रै छलफल गर्छौँ। यसको डिटेलमा फेरि पनि जान्नेछौँ र त्यही क्रममा आजको 3-4वटा टर्मिनोलोजीहरूको बारेमा छलफल गरौँ भन्ने मलाई लाग्छ। एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा डाटा। यो हामी सबैले चाहिँ प्रयोग गर्ने गरेको होइन, यो सबै ठाउँमा आवश्यक पर्ने महत्त्वपूर्ण चिज हो डाटा भन्ने बित्तिकै। यो चाहिँ खास गरी विभिन्न सेक्टरमा, जस्तो हामीले हाम्रो स्कुल एजुकेसन सुरु गरेदेखि नै डाटाको प्रयोग गर्दै आएका छौँ। डाटाको चाहिँ प्रयोग, त्यसको प्रशोधन, त्यो डाटा सङ्कलन गर्ने काम गर्दै आएका छौँ। वास्तवमा के हो त डाटा भन्ने बित्तिकै होइन, त्यसलाई डाटा भनिन्छ भन्ने कुरातिर अलिकति छलफल गरौँ। यो इन्फर्मेसनको एउटा भाग हो, एउटा फरक प्रकृतिको भाग हो, जसले कुनै निश्चित नियमबाट चाहिँ यो
फर्मेट गरिएको हुन्छ, बनाइएको हुन्छ, त्यसलाई डाटा भनेर भन्ने गरिन्छ। र यो डाटमको प्लुरल फर्म पनि हो र यसलाई चाहिँ पिस अफ इन्फर्मेसन पनि भनिन्छ। त्यसको अर्थमा सूचनाहरूको सबैभन्दा सानो अंशको रूपमा डाटा भन्न सकिन्छ। सपोज हामीले हाउसहोल्डमा गयौँ, कुनै पनि एउटा समुदायमा जाँदाखेरि त्यहाँ कतिजना मान्छेहरू बसोबास गर्छन् भनेर एउटा डाटा दिन सक्छौँ होइन। त्यो प्रिलिमिनरी तथ्याङ्क भनौँ न, सबैभन्दा पहिला प्राप्त गर्न सकिने सूचनाको एउटा अंशलाई हामी डाटा भन्ने गर्छौँ। यो डाटा रिसर्चको निम्ति चाहिँ डाटाको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने हामीले जे कुरा पत्ता लगाउन खोजिएको हो अथवा जे कुराको अध्ययन गर्न खोजिएको हो, अध्ययन गर्न खोजिएका विषयवस्तुहरूलाई र हाम्रो अध्ययनलाई कतातिर लैजाने, हाम्रो डिरेक्सन के हो भन्ने कुराको चाहिँ सुनिश्चितता गर्ने काम चाहिँ डाटाले गर्छ। जसरी बाबुआमाको निम्ति चाहिँ बच्चाको महत्त्वपूर्ण भूमिका हुन्छ, अध्ययनको निम्ति पनि यो डाटाको त्यति नै धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले रिसर्चमा डाटा भन्नाले चाहिँ हामी के बुझ्छौँ भन्दा यो खास गरी कुनै निश्चित प्रयोजनको निम्ति अथवा निश्चित उद्देश्य पर्पोजको निम्ति, निश्चित उद्देश्यको निम्ति चाहिँ कलेक्सन गरिएको वा अब्जर्भ गरिएको, अवलोकन गरिएको वा सृजना गरिएको र उत्पादन गरिएको कुनै पनि प्रकारका इन्फर्मेसनको सबैभन्दा सानो अंशलाई चाहिँ हामी डाटा भनेर भन्ने गर्छौँ। अझ भनौँ न, रिसर्चमा इन्फर्मेसनको रूपमा जे चिज प्रयोग गरिन्छ त्यसलाई चाहिँ हामी डाटा भन्ने गर्छौँ। तर त्यो अब्जर्भ गरिएको होला होइन, भनेको अवलोकन गरिएको होला वा सङ्कलन गरिएको होला अथवा सृजना गरिएको होला, क्रिएटेड गरिएको होला निश्चित पर्पोजको निम्ति र निश्चित मेथोलोजीहरू युज गरेर, निश्चित सिद्धान्तहरू प्रयोग गरेर, निश्चित उपायहरू अथवा निश्चित चाहिँ रणनीतिहरू अवलम्बन गरेर सङ्कलन गरिएका, अवलोकन गरिएका अथवा चाहिँ सिर्जना गरिएका वा अपडेट गरिएका यी सम्पूर्ण तथ्याङ्कहरूलाई भनौँ सूचनाका अंशहरूलाई यहाँनिर हामी डाटा भन्ने गर्छौँ। यहाँ मैले यो स्लाइडमा यही डाटाको बारेमा अलिकति कुराकानी गरेको छु। समरीमा अथवा अन्तमा हामी के भन्न सक्छौँ भने रिसर्च भन्ने बित्तिकै यो अब्जेक्टिभ बेस हुन्छ, कुनै पनि उद्देश्य प्राप्तिको निम्ति गरिन्छ। त्यो उद्देश्य प्राप्तिको निम्ति कुनै पनि निश्चित विधि प्रयोग गरेर प्राप्त गरिएका वा सङ्ग्रह गरिएका वा अवलोकन गरिएका सूचनाहरूका अंशलाई चाहिँ डाटा भनेर भनिन्छ होइन हामीले बुझ्दाखेरि। त्यसो भए डाटाले के कुराहरू इन्क्लुड गर्छ अथवा के कुराहरू यो भित्र रहन्छ भन्दा डाटा टेक्स्टको रूपमा पनि हुनसक्छ, डाटा चाहिँ वर्ड डकुमेन्टको रूपमा हुनसक्छ, स्प्रेडसिटको रूपमा हुनसक्छ, ल्याबोरेटरी नोटबुक्सको रूपमाबाट प्राप्त गर्न सक्छौँ, फिल्ड नोटबुकहरूबाट प्राप्त गर्न सक्छौँ, डायरीहरूबाट डाटा प्राप्त गर्न सक्छौँ, क्वेसनरहरूबाट डाटा प्राप्त गर्न सक्छौँ, ट्रान्सक्रिप्ट्सहरूबाट अथवा कोड बुक्सबाट डाटा प्राप्त गर्न सक्छौँ। अघि हामी रेकर्डिङ गर्ने कुरा गर्दै थियौँ, त्यो अडियो टेस्ट, भिडियो टेस्टबाट हामी डाटा प्राप्त गर्न सक्छौँ। फोटोग्राफ्स, फिल्म्सहरू र रेस्पोन्डेन्सका रेस्पोन्सहरू, विभिन्न प्रकारका स्लाइड्सहरू, स्याम्पल्सहरू र डिजिटल अब्जेक्ट्सहरू, डाटा फाइल्सहरू, डाटा बेसहरू, मोडल, अल्गोरिथम जस्ता चिजहरूबाट चाहिँ हामी डाटा प्राप्त गर्न सक्छौँ। त्यसो भए हाम्रो डाटाका सोर्सहरू के हुन सक्छन् अलिकति छलफल गरौँ। यो अलि बढी इम्पोर्टेन्ट पनि हो। यसलाई टाइप्स अफ डाटा पनि कतिपय ठाउँमा भनिएको छ, तर सोर्सको आधारमा यसको टाइप्स हो। यो सोर्सको आधारमा अथवा डाटाको सोर्सलाई हामीले जहिले पनि दुई भागमा बाँड्न सक्छौँ, एउटा प्राइमरी सोर्स र अर्को सेकेन्डरी सोर्स। हजुरले त्यो चार्टमा देख्न सक्नुहुन्छ, एउटा प्राइमरी सोर्स देख्नुहुन्छ, अर्को चाहिँ सेकेन्डरी सोर्स देख्न सक्नुहुन्छ। प्राइमरी सोर्स सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो रिसर्चको निम्ति, रिसर्चरको निम्ति अथवा हामी स्टडी गर्ने हरेक मान्छेको निम्ति प्राइमरी सोर्स सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्राइमरी सोर्स भनेको चाहिँ के त होइन, प्राथमिक डाटा चाहिँ केलाई भनिन्छ त भन्दा रिसर्चर आफैले ग्राउन्डमा गएर कलेक्सन गरेर ल्याएको डाटालाई चाहिँ प्राइमरी डाटा भन्छौँ।
हैन। जस्तो सपोज आज हाम्रो यो क्लासमा कतिजना उपस्थित छौँ भनेर हामीले हाजिरीबाट डाटा कलेक्सन गरौँ भने त्यो प्राइमरी डाटा। रिसर्चरले एउटा गाउँमा गएर त्यहाँ को एजुकेसन स्ट्याटस के छ, कतिजना मान्छे, कतिजना चाहिँ हाउस होल्ड, कतिजना मान्छेहरू चाहिँ कति पढेका छन् भनेर तथ्याङ्क सङ्कलन गरिन्छ भने त्यो प्राइमरी डाटा हैन। यो क्वेसनर सर्वेबाट प्राप्त हुनसक्छ, अब्जर्भेसनबाट प्राप्त हुनसक्छ वा एक्सपेरिमेन्ट र अरू तरिकाबाट प्राप्त हुनसक्छ। समग्रमा बुझ्दाखेरि हैन, डेफिनेसनतिर नगइकन हामीले बुझ्दाखेरि अनुसन्धानकर्ता वा चाहिँ अध्ययनकर्ता आफै फिल्डमा गएर फिल्डबाट प्राप्त गरेका सूचनाहरूको स्रोतलाई चाहिँ प्राइमरी सोर्स भनेर भनेको छौँ। अथवा आफैले क्रिएट गरेको, आफैले अब्जर्भ गरेको, अरू कसैले कलेक्सन गरेको डाटा होइन, अरू कसैले चाहिँ टेबुलेट गरेको डाटा होइन, आफैले कलेक्सन गरेको डाटालाई चाहिँ को सोर्सलाई चाहिँ प्राइमरी सोर्स भनेर भनेको छ। जस्तो एउटा गाउँमा चाहिँ खानेपानीको स्थिति के छ भनेर त्यहाँका जनताहरूलाई गएर सोध्यौँ र त्यहाँबाट केही रेस्पोन्स प्राप्त गऱ्यौँ, त्यहाँबाट केही कुरा चाहिँ सङ्कलन गऱ्यौँ भने त्यो चाहिँ प्राइमरी स्रोत। त्यही कुरालाई जिल्ला खानेपानी कार्यालयमा गएर एउटा गाउँको चाहिँ खानेपानीको स्ट्याटस के छ भन्ने कुराको डाटा लियौँ भने त्यो चाहिँ फेरि सेकेन्डरी डाटा भयो। त्यो तपाईँको आफै सहभागिता नभइकन, आफै उपस्थित नभइकन प्राप्त गरिएका डाटाहरू जसलाई हामी सेकेन्डरी डाटा भनेर भन्छौँ। यो दुईटा कुरामा क्लियर हुन जरुरी छ। प्राइमरी डाटा भनेको हामी आफै कुनै पनि इन्स्ट्रुमेन्टबाट, रिसर्चका कुनै पनि इन्स्ट्रुमेन्टबाट भनेको त्यो क्वेसनर हुन सक्ला, त्यो इन्टरभ्यू हुन सक्ला, त्यो अब्जर्भेसन हुन सक्ला, त्यो एक्सपेरिमेन्ट हुन सक्ला हैन। जुनसुकै रिसर्चका इन्स्ट्रुमेन्टहरू प्रयोग गरेर भए पनि प्रयोगकर्ता आफै चाहिँ संलग्न भएर डाटा सङ्कलन गरिन्छ भने त्यस्तो डाटाका सोर्सलाई प्राइमरी सोर्स भनिन्छ। यो चाहिँ एकदम पहिलो लेभलमा त प्राथमिक लेभलमा हुन्छ र विश्वासको हिसाबले यो बढी विश्वासिलो हुन्छ, किनभने अरूले बनाएको डाटामा को जवाबदेहिता हुँदैन रिसर्चरसँग। त्यसैले रिसर्चरहरू प्रायः प्राइमरी डाटामा बढी विश्वास गर्छन् र त्यसमा एनालाइसिस गर्नुको खासै कारण पनि त्यही हो कि ऊ आफै फिल्डमा गएर आफैले त्यहाँका भएका कुराहरूलाई सङ्कलन गरेर ल्याउँदा त्यो डाटाप्रतिको विश्वास हुन्छ र रिसर्चर दिने रिजल्टप्रति पनि विश्वसनीयता बढ्छ। त्यसैले त्यस्ता डाटाहरूलाई प्राइमरी डाटा भन्ने गर्छौँ। यो कुरामा क्लियर छौँ। केही समस्या छ प्राइमरी डाटामा? अनुसन्धानकर्ता वा शोधकर्ता वा अध्ययनकर्ता आफै चाहिँ फिल्डमा गएर हैन, धरातलमा गएर चाहिँ कलेक्सन गरिएका डाटाहरूलाई प्राइमरी डाटाका भनेर भनिन्छ र त्यस्तो सोर्सलाई प्राइमरी डाटाका सोर्स भनेर भनिन्छ। अब त्यसपछि जो सेकेन्डरी डाटाको सोर्स अघि नै भने आफै गएर होइन, अरूले सङ्कलन गरेका डाटाहरूलाई हामीले कतिपय कुरामा चाहिँ अपडेट गर्न पर्ला, कतिपय कुरामा जस्ताको तस्तै चाहिँ प्रयोग गर्न पाइएला, कतिपय अवस्थामा चाहिँ त्यसका अंश वा पूर्ण डाटाहरू चाहिँ हामीले कलेक्सन गर्नु पर्ला। अरू कसैले सङ्कलन गरेर राखेका डाटा, अरू कसैले कुनै प्रयोजनको निम्ति चाहिँ कलेक्सन गरेर राखेको डाटा त हामीले आफ्नो रिसर्चको निम्ति, आफ्नो अध्ययनको निम्ति प्रयोग गर्छौँ भने त्यसलाई चाहिँ हामी सेकेन्डरी डाटा भन्छौँ। यो सेकेन्डरी डाटालाई दुई भागमा बाँड्न सकिन्छ। एउटा एक्सटर्नल सेकेन्डरी डाटा सोर्स, अर्को इन्टरनल सेकेन्डरी डाटा सोर्स। सबभन्दा पहिला इन्टरनल सेकेन्डरी डाटा सोर्सको बारेमा छलफल गरौँ। इन्टरनल सेकेन्डरी डाटा सोर्स भन्नाले हामी कस्तो डाटालाई बुझ्छौँ भने हाम्रो अफिसमा छ, अलरेडी सङ्कलन गरिएको छ, हाम्रो युनिभर्सिटीमा अलरेडी सङ्कलन गरिएको छ हैन। तपाईँ त्यसको निम्ति अन्यत्र जानुपर्ने स्थिति छैन भने त्यो इन्टरनल चाहिँ डाटाको सोर्स हो, एक्सटर्नल सेकेन्डरी डाटाको सोर्स हो। त्यसो नभएर तपाईँ अरू कुनै चाहिँ अफिसबाट अथवा अरू कुनै स्टडाइज सोर्सबाट अथवा जर्नल आर्टिकलबाट वा इन्टरनेटबाट कहाँबाट पहिले नै प्रकाशित भएका अरू चाहिँ डाटाहरूबाट चाहिँ तपाईँले आफूलाई चाहिने डाटा लिनुहुन्छ भने त्यो चाहिँ एक्सटर्नल सोर्स हैन। हामीसँगै कतिपय डाटा हुनसक्छ नि त। सपोज हामी एउटा एजुकेसनमा छौँ, हामीसँग चाहिँ
10 क्लासका विद्यार्थीहरूको चाहिँ एडमिसनको लिस्ट छ भने हामी त्यहाँबाट चाहिँ के प्राप्त गर्न सक्छौँ भने नामहरू त कलेक्सन गर्न सक्छौँ नि, त्यो हाम्रो इन्टरनल सोर्स हो क्या, इन्टरनल सेकेन्डरी सोर्स हो। त्यसैले एक्सटर्नल सेकेन्डरी सोर्स भनेर चाहिँ अलरेडी अरूले नै बनाएको अन्यत्रै हामीभन्दा बाहिर गएर कलेक्सन गर्छौँ भने त्यस्ता सोर्सहरूलाई एक्सटर्नल सेकेन्डरी सोर्स भनिन्छ। यो पनि विभिन्न तरिकाले प्राप्त गर्न सक्छौँ। एउटा इन्टरनेटबाट प्राप्त गर्न सक्छौँ, अहिले त धेरैभन्दा धेरै डाटाहरू यहाँबाट लिन सक्छौँ। अर्को अलरेडी पब्लिस गरिएका डाटाहरू हुनसक्छ होइन। एउटा चाहिँ पब्लिस गरेको भने कतिपय प्रिन्टेडको रूपमा हुन्छन्, कतिपय वेबसाइटमै मात्रै भएका हुन्छन् र कतिपय एक्सटर्नलाइज सोर्सहरूका डाटाहरू हुन सक्छन्। जस्तै नेपाल राष्ट्र बैङ्कका चाहिँ वार्षिक प्रतिवेदनहरू हुन सक्छन्, एसईका स्टुडेन्टहरूको चाहिँ रेकर्डहरू चाहिँ हुनसक्छ होइन, जो चाहिँ एक्सटर्नलाइज सोर्सहरूबाट प्राप्त गरिएका हुन सक्छन्। कतिपय पेपरहरूमा पब्लिस गरिएका डाटाहरू हुन सक्छन् र तिनीहरू प्रिन्टेड र सफ्ट दुईटै फर्ममा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। यी सबै सेकेन्डरी सोर्सहरू हुन्। हामीले क्लियर हुनुपर्ने कुरा, मतलब रिसर्चको सबभन्दा पहिलो अवस्थामा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ आफै पार्टिसिपेट भएर अथवा फिल्डमै गएर कलेक्सन गरिएका डाटाहरूलाई प्राइमेरी सोर्स अफ डाटा भनेर भनिन्छ भने अरूले प्राप्त गरिसकेका डाटालाई तपाईँले आफ्नो अनुकूल प्रयोग गर्नुहुन्छ भने त्यसलाई चाहिँ सेकेन्डरी सोर्सेस अफ डाटा भनिन्छ। अब यहाँ अलिकति डाटाका टाइप्सहरूमा थोरै छलफल गरौँ। एउटा यो अब्जर्भेसनल डाटा, यो चाहिँ के हो भने अब यो अब्जर्भेसनका तरिकाहरूको बारेमा पनि कुराकानी हुन्छ होइन। खास गरी हामीले सोसल साइन्सको कुरा गर्नुपर्दा सोसल साइन्समा ह्युमन बिहेभियरहरू, ह्युमन एक्सन्सहरू चाहिँ अब्जर्भ गरेर त्यहाँबाट डाटा कलेक्सन गरिएको छ भने, त्यसरी कलेक्सन गरिएको छ भने त्यस्तोलाई अब्जर्भेसनल डाटा भनेर भनिन्छ। अस्ति नै पनि अलिकति छलफल गरेँ। एउटा समुदायमा गयो, तपाईँले खानेपानी कस्तो खाइरहनु भएको छ भन्दा मैले असाध्यै राम्रोसँग खाइरहेको छु भन्दा उतातिर फर्केर चाहिँ कुराकानी गऱ्यो भने उसको रेस्पोन्सको कुरा के हुनसक्छ होइन। र उसले चाहिँ त्यहाँ उसको एक्सन हेर्छौँ क्या हामी होइन, उसको एक्सनको अब्जर्भेसन गर्छौँ। त्यस्तो सोर्सलाई चाहिँ हामी अब्जर्भेसनल डाटा भनेर भन्ने गर्छौँ। अनि त्यसै गरी खास गरी यो एक्सपेरिमेन्टल ल्याबहरूबाट प्राप्त गरिएका डाटाहरू वा एक्सपेरिमेन्टल एक्टिभिटिजबाट प्राप्त गरिएका डाटालाई एक्सपेरिमेन्टल डाटा भनेर भनिन्छ। प्योर साइन्समा अलिक बढी प्रयोग हुन्छ एक्सपेरिमेन्टल डाटा, र सोसल साइन्समा चाहिँ कुनै थ्योरिजहरूको इम्प्लिमेन्टेसनमा, प्रिन्सिपलहरूको इम्प्लिमेन्टेसनमा यसलाई हामी प्रयोग गर्न सक्छौँ। जस्तो टिचिङ लर्निङ एक्टिभिटिजमा प्रयोग गर्न सक्छौँ। कुनै एउटा मोडल, एबिसी मोडललाई हामीले चाहिँ हाम्रो विद्यार्थीहरूको माझमा प्रयोग गरेका छौँ भने त्यसबाट उसको चाहिँ रिजल्ट राम्रो आयो भने हामी के बुझ्छौँ भन्दा त्यो चाहिँ एक्सपेरिमेन्टल डाटा भयो। त्यहाँबाट प्राप्त गरेका डाटा चाहिँ एक्सपेरिमेन्टल डाटा भयो। एक्सपेरिमेन्टल एक्टिभिटिजबाट वा ल्याबबाट चाहिँ एक्सपेरिमेन्ट गरेर चाहिँ इक्विपमेन्टबाट प्राप्त गरिएका डाटाहरूलाई चाहिँ एक्सपेरिमेन्टल डाटा भनिन्छ। अर्को सिमुलेसन डाटा भनिन्छ। सिमुलेसन डाटा भन्ने चाहिँ के हो भने ठ्याक्कै त्यही परिस्थिति होइन, तर त्यो परिस्थितिको के भने नक्कल गरेर, त्यो परिस्थितिको नक्कल गरेर सङ्कलन गरिएका डाटाहरू, मोडलहरूलाई चाहिँ त्यस्ता डाटाहरूलाई हामी सिमुलेसन मोडल डाटा भनेर भन्ने गर्छौँ। जस्तो अर्थक्वेकको अनुमान गरिन्छ र अर्थक्वेकको अनुमान गरेको अनुमान गर्दा त्यसको एक्टिभिटिज गर्दा त्यसका जोखिमहरू के हुन सक्छन् भनेर चाहिँ डाटा कलेक्सन गर्न सकिएला होइन। क्लाइमेटका मोडल्सहरू हुन सक्छन्, केमिकल रियाक्सनका मोडलहरू हुन सक्छन् होइन। त्यस्ता ट्याक्कै त्यही चाहिँ होइन, दुरुस्त त्यही होइन, तर त्यो कुरालाई नेचुरल सिचुएसन होइन, नेचुरल सिचुएसन होइन, तर नेचुरल सिचुएसन नभए पनि नेचुरल सिचुएसन जस्तै गरी चाहिँ त्यसको अनुमान गरेर चाहिँ त्यसको नक्कल गरेर चाहिँ हामीले कलेक्सन गरिन्छ भने त्यस्तो डाटालाई सिमुलेसन डाटा भनिन्छ। अर्को डेराइभ डाटा भन्छ। अरू नै सोर्सको निम्ति डिफ्रेन्ट सोर्सबाट प्राप्त भएको डाटालाई हाम्रो अनुकूल प्रयोग गर्छौँ, हाम्रो अनुकूल त्यसलाई चाहिँ कम्पाइल्ड गर्छौँ, हाम्रो अनुकूल त्यसलाई अपडेट गर्छौँ भने त्यस्तो डाटालाई चाहिँ हामी डेराइभ डाटा भनेर भन्ने गर्छौँ। अब्जर्भेसनबाट ह्युमन बिङ्सहरूको एक्सन हेरेर गरिन्छ अब्जर्भेसनल डाटा। ल्याब इक्विपमेन्टहरूबाट अथवा एक्सपेरिमेन्टल एक्टिभिटिजहरूबाट कलेक्सन गरिन्छ एक्सपेरिमेन्टल डाटा। त्यही परिस्थिति होइन, तर परिस्थितिको चाहिँ नक्कल गरेर डाटा कलेक्सन गरिन्छ सिमुलेसन डाटा। अरू नै विभिन्न स्रोतमा विभिन्न प्रयोजनको निम्ति तयार गरिएका डाटाहरूबाट हामीले हाम्रो उद्देश्य अनुसारका डाटा कलेक्सन गरिन्छ भने त्यसलाई चाहिँ डिराइभ डाटा भनिन्छ। यसको सोर्स चाहिँ अरू नै हुन्छ, अरूले अरू नै प्रयोजनको निम्ति प्रयोग गरेको हुन्छ। मैले अघि नै एउटा इक्जाम्पल दिइहालेँ। हामीले मार्कसिट बनाउनको निम्ति विद्यार्थीको नाम चाहिएको थियो,
तर त्यो चाहिँ हाजिरी रजिस्टरबाट प्राप्त गरिन्छ। हाजिरी रजिस्टर हाजिर गर्ने पर्पजको निम्ति बनाइएको थियो, तर हामीले मार्क्सहरू अपडेट गर्नको निम्ति त्यो डाटा त लिन सक्छौँ नि त। त्यस्ता डाटाहरूलाई चाहिँ हामी डेराइभ डाटा भनेर भन्ने गर्छौँ। यो डाटासँग सम्बन्धित कुरा। अब पछि हामी कलेक्सन अफ डाटा, एनालाइसिस अफ डाटामा पनि यसमा अझै धेरै बसेर छलफल गर्न सक्छौँ। र अहिले कन्सेप्टली डाटा भन्ने बित्तिकै हामीले के बुझ्यौँ भने मैले यसलाई अलिकति सारांशतिर लैजाउँ। डाटा भन्ने बित्तिकै हामीले के बुझ्यौँ भने यो चाहिँ सूचनाको सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा सानो अंश रहेछ। यो सूचनाको सबैभन्दा सानो अंश लाई अब्जर्भ गरेर अथवा क्रिएट गरेर वा अपडेट गरेर विभिन्न तरिकाबाट सङ्कलन गरिएको हुन्छ र त्यो रिसर्च प्रयोजनको निम्ति प्रयोग गरिन्छ। निश्चित विधिद्वारा, निश्चित तरिकाद्वारा, निश्चित प्रक्रियाद्वारा सङ्कलन गरिन्छ भने त्यसलाई चाहिँ रिसर्च डाटा भनेर भन्ने गरिन्छ। र त्यो रिसर्च डाटालाई खास गरी दुईवटा सोर्सको हिसाबले दुई भागमा बाँड्न सकिन्छ। एउटा प्राइमरी डाटा, अर्को सेकेन्डरी डाटा। अनुसन्धानकर्ता आफै फिल्डबाट सङ्कलन गरिएका डाटाहरूलाई चाहिँ प्राइमरी डाटा भनिन्छ भने अरू नै प्रयोजनको निम्ति प्रयोग गरिएका डाटाहरू अथवा अलरेडी नै चाहिँ प्रयोग गरिसकेका डाटाहरू हामीले प्रयोग गर्छौँ भने त्यसलाई चाहिँ सेकेन्डरी डाटा भनेर भन्ने गरिन्छ। सेकेन्डरी डाटाका सोर्सहरू पनि एक्सटर्नल र इन्टरनल हुन सक्छन्। एक्सटर्नल सोर्सहरू पनि विभिन्न सोर्सहरू हुन सक्छन्, इन्टरनेट हुन सक्छन्, पब्लिस डाटा हुन सक्छन्, अथवा एक्सटर्नल अथोराइज संस्थाहरूबाट प्रकाशित चाहिँ डाटाहरू हुन सक्छ। यो कतिपय प्रिन्टेड फर्ममा हुन्छ भने कतिपय चाहिँ यो सफ्ट कपीको रूपमा पनि हामी प्राप्त गर्न सक्छौँ। र त्यसै गरी डाटालाई चारवटा भागमा बाँड्न सकिन्छ। एउटा अब्जर्भेसनल डाटा, मान्छेका व्यवहारहरू, मान्छेका प्रतिक्रियाहरू, मान्छेका आकाङ्क्षाहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भने त्यस्ता डाटालाई अब्जर्भेसनल डाटा भनेर भन्ने गर्छौँ। त्यसै गरी एक्सपेरिमेन्टबाट, ल्याब इक्विपमेन्टहरूबाट प्राप्त गरेका डाटा एक्सपेरिमेन्टल डाटा भनिन्छ। र उस्तै परिस्थिति होइन तर उस्तै परिस्थितिको चाहिँ सृजना गरेर त्यहाँबाट सङ्कलन गरिएका डाटाहरू सिमुलेसन डाटा भनेर भनिन्छ। र त्यसै गरी अरू नै स्रोतको निम्ति प्रयोग गरिएका डाटालाई चाहिँ हामी डेराइभ डाटा भनेर भन्ने गर्छौँ। विनोद सर? यस प्लिज म्याम, म जाँदैछु। यस। सर अलि स्पिड पनि बढाउनु पर्छ होला है सर, धेरै छ आज त प्रेजेन्ट गर्नुपर्ने। हजुर सर, स्पिड अलि बढाउनु पर्छ होला। ओके, थ्याङ्क यू सर। हुन्छ सर। अब जम अर्को टर्मिनोलोजी यो प्रयोग हुन्छ। अस्ति पनि अलिकति कुराकानी भएको छ हाइपोथेसिसको बारेमा। यो चाहिँ खास गरी हाइपोथेसिस भन्ने शब्द चाहिँ हाइपो र थेसिस दुईवटाको कम्बिनेसनबाट बनेको छ। यो यसको खास अर्थ रिजन, हाइपोको अर्थ बिलो र थेसिसको अर्थ रिजन थ्योरी भन्ने हुन्छ। अथवा एप्रुभ नभएका थ्योरीको रूपमा चाहिँ हाइपोथेसिसलाई लिने गरिन्छ। हाइपोथेसिस भनेको एक प्रकारको प्रेडिक्सन हो, अनुमान हो। रिसर्च गर्नको निम्ति पहिले नै यस्तो रिजल्ट आउँछ भनेर हामीले एउटा अनुमान गरिएको चाहिँ स्टेटमेन्टलाई हाइपोथेसिस भनेर भन्ने गर्छौँ। त्यसैले यो चाहिँ खास गरी हाइपोथेसिस भन्ने बित्तिकै हामीले यो 4-5वटा कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ यो क्लियरली चाहिँ स्टेट गरिएको हुनु पर्यो। अर्को यो टेस्टेबल, निश्चित समयभित्र, रिजनेबल टाइमभित्र चाहिँ यो प्रयोग गर्न सकिने हुनुपर्छ। र रिसर्चमा प्रयोग हुने भेरिएबल्सहरूको बिचको रिलेसनसिपलाई हेरिएको अथवा व्यक्त गरिएको हुनुपर्छ। र यसको निश्चित एउटा क्षेत्र अथवा स्कोप पनि हुनु पर्यो। र खास गरी नन फ्याक्ट्सबाट भनेको यो त्यत्तिकै, फेरि हाइपोथेसिस भनेको चाहिँ यो परिकल्पना भनिन्छ नेपालीमा। परिकल्पना भन्ने बित्तिकै चाहिँ यो अनुमान होइन फेरि, होइन। अनुमान र हाइपोथेसिसको बिचमा के फरक छ त भन्दा अनुमान चाहिँ जसरी पनि गर्न सकियो, होइन। तर परिकल्पना चाहिँ मतलब हाइपोथेसिस चाहिँ के हुन्छ भन्दा निश्चित फ्याक्ट्सहरूको बेसमा त्यत्तिकै अनुमान गरिएको हुँदैन। एउटा निश्चित फ्याक्ट्समा चाहिँ को आधारमा
यो रिजल्ट प्राप्त गर्न सकिन्छ भनेर भनिन्छ भने चाहिँ त्यस्तो खालको चाहिँ अनुमान गरिन्छ र त्यो थ्योरीको परिकल्पना गरिन्छ भने त्यसलाई चाहिँ हाइपोथेसिस भनेर भन्ने गरिन्छ। जस्तै एउटा सानो इक्जाम्पल ल्याउँ, अस्तिको क्लासमा गर्दा गर्दै चाहिँ लाइनको डिस्टर्बनेस भयो। अब लाइनको डिस्टर्बनेस के हुन सक्ला, के कारणले हुन सक्ला, नजिकै केही ट्रान्सफर्मेसनमा फर्मरमा प्रब्लम आयो कि, अथवा घरको सर्किट बिग्रियो कि, के हुन सक्छ त हैन। त्यो तरिकाबाट सम्भावित चाहिँ डायग्रामबाट अथवा सम्भावित चाहिँ फ्लोबाट चाहिँ रिजल्टसम्म पुग्नको निम्ति तयार गरिएको एक प्रकारको स्टेटमेन्टलाई चाहिँ हामी हाइपोथेसिस भन्ने गर्छौँ। सपोज एउटा सानो इक्जाम्पल लिउँ कि हाम्रो गाउँमा कुनै एउटा गाउँ लिउँ न ल, तारामाराङ भन्ने एउटा गाउँमा, तारामाराङ गाउँका चाहिँ महिलाहरूको साक्षरता प्रतिशत 50% छ भनेर हामीले एउटा हाइपोथेसिस परिकल्पना गऱ्यौँ भने त्यसको बेस केही एउटा बेसमा हामीले अनुमान गर्छौँ हैन। यो रिजल्ट आउन सक्छ अथवा 50% भन्दा बढी हुन सक्छ भनेर रिजल्ट आउन सक्छ। र त्यसै गरी त्यहाँ दुईवटा तारामाराङ भन्ने गाउँमा महिलाहरूको सशक्तिकरण चाहिँ बढी हुनुको कारण त्यहाँको एजुकेसन स्टाटस हो भनेर, एजुकेसन स्टाटस महिलाहरूको सशक्तिकरणको बिचको रिलेसनसिप हुन सक्छ। यसरी हामीले हाइपोथेसिस फर्मुलेट गर्न सक्छौँ। भन्ने बित्तिकै अब सारांशमा के भनौँ भने हाइपोथेसिस भन्ने बित्तिकै नन फ्याक्टहरूको आधारमा, नन फ्याक्टहरू भनेको जानिएका कुराहरूको आधारमा, हामीसँग प्राप्त भएका चाहिँ तथ्यहरूको आधारमा हामीले अनुमान गर्ने चाहिँ एक प्रकारको सिद्धान्तलाई हाइपोथेसिस भनेर भन्ने गर्छौँ। यो खास गरी रिसर्चमा दुई प्रकारको हाइपोथेसिसको प्रयोग गरिन्छ, एउटा नल हाइपोथेसिस, एउटा अल्टरनेटिभ हाइपोथेसिस। नल हाइपोथेसिस चाहिँ त्यहाँ दुईवटा चिजहरूको डिफरेन्स छैन भनेर अनुमान गरिन्छ। देयर इज नो इफेक्ट अर नो डिफरेन्स भनेर सोचिन्छ। दुईवटा भेरिएबलहरूको बिचमा चाहिँ फरक छैन भनेर खास गरी नेगेटिभ कुराबाट प्रमाणित गरेपछि त्यसको पोजिटिभ वेतिर जाने तरिकालाई चाहिँ हामी नल हाइपोथेसिस भन्ने गर्छौँ। जस्तो एजुकेसन वर्किङ एक्सपिरियन्सले डिसिजन मेकिङमा कुनै प्रभाव पार्दैन हैन। देयर इज नो significant or there is no difference between working experience and capacity of decision अथवा decision making capacity. Decision making capacity लाई डिपेन्डेन्ट भेरिएबल को रूपमा लिँदा र वर्किङ एक्सपिरियन्स लाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल को रूपमा लिँदाखेरि यिनीहरूको दुईटाको बीचमा कुनै फरक छैन भनेर हेरिन्छ भने त्यसलाई चाहिँ नुल हाइपोथेसिस भनेर भनिन्छ। यो नल हाइपोथेसिसलाई F0ले जनाउने गरिन्छ। त्यसले मात्रै के गर्छ, यो हाइपोथेसिसको पर्पोज नै रिजेक्सन हुन्छ क्या। त्यो कुरा रिजेक्ट भएपछि अब अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एक्सेप्टेड हुन्छ भन्ने आधारले नल हाइपोथेसिसको क्रिएट गर्ने गरिन्छ। अर्को अल्टरनेटिभ हाइपोथेसिस, यो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ जब नल हाइपोथेसिसमा देयर इज नो डिफरेन्स भन्ने कुरा चाहिँ इस्टाब्लिस हुँदैन, त्यो दुईटाको बिचमा फरक हुँदैन भनेपछि दुईवटा भेरिएबलको बिचमा ग्रेटर अर स्मलर भनौँ न बढी वा घटी के हुन्छ त भनेर हामीले हेर्छौँ भने त्यसलाई चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भनेर भनिन्छ। यो पनि दुईवटा भेरिएबलकै बिचको रिलेसनसिप हो, तर यहाँ चाहिँ के हुन्छ भन्दा एउटा भेरिएबलको इम्प्याक्ट अथवा इफेक्ट अर्को भेरिएबलमा कति पर्छ भनेर चाहिँ अल्टरनेटिभ हाइपोथेसिसमा हेर्ने गरिन्छ। यसमा केही समस्या छ? नल हाइपोथेसिस भन्ने बित्तिकै रिजेक्सनबाट रिलेसन पर्पोजबाट हेरिन्छ। यसले जहिले पनि नो इफेक्ट वा नो डिफरेन्स वा नो रिलेसनसिप भन्ने कुरालाई हेर्छ। दुईवटा भेरिएबलको बिचमा सम्बन्ध छैन, फरक छैन, अर्थ छैन भनौँ न, यिनीहरूको बिचमा चाहिँ अरू कुनै प्रभाव छैन भन्ने कुराले हेर्छ भने त्यसले चाहिँ फेरि अल्टरनेटिभ हाइपोथेसिस प्रभाव छ, एउटाको अर्कोमा छ, बढी छ वा घटी छ हैन, तर बराबर चाहिँ होइन भन्ने कुरालाई यसले अल्टरनेटिभ हाइपोथेसिसले हेर्ने गर्छ। अब त्यसपछि रिसर्चको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा, अलि बढी प्रयोग हुने कुरा रिलायबिलिटी पनि हो। क्रेसवेलले के भन्नुभएको छ भने रिलायबिलिटी मिन्स द्याट द सोर्स अफ एन इन्स्ट्रुमेन्ट आर स्टेबल एन्ड कन्सिस्टेन्ट भनेर भन्ने गर्छ। यहाँ मैले तल एउटा कुरा लेखेको छु, खास गरी रिलायबिलिटी भन्ने बित्तिकै के हुन्छ भने तपाईँले त्यही प्रोसेसलाई फरक फरक समयमा परीक्षण गर्दाखेरि पनि त्यसले दिने रिजल्ट चाहिँ
कन्सिस्टेन्ट हुन्छ भनेको स्थिर हुन्छ, एकरूपता हुन्छ, त्यसमा चाहिँ फरक आउँदैन भने त्यसलाई रिलायबिलिटी भनिन्छ, भरपर्दो होइन। त्यसको विश्वसनीयता भन्ने बित्तिकै कस्तोलाई हामी विश्वसनीयता भन्ने बुझ्छौँ त भन्दा आज हामीले एउटा परिस्थितिमा चाहिँ स्टडी गऱ्यौँ, एउटा परिस्थितिमा हामीले हेऱ्यौँ, एउटा परिस्थितिमा हामीले चाहिँ जान्न खोज्यौँ, अनि फेरि त्यही समयमा हामीले फेरि अर्को चाहिँ डिफ्रेन्ट टाइममा फेरि अर्को चाहिँ परिस्थितिमा त्यसलाई चाहिँ हेर्न खोज्यौँ। त्यति गर्दाखेरि पनि त्यो दुईवटै परिस्थितिको बिचको रिजल्ट चाहिँ एउटै प्राप्त गर्न सक्छौँ भने त्यो स्टडीको त्यो प्रोसेसको जुनसुकै ठाउँमा काम लाग्छ। यो चाहिँ रिसर्चमा मात्र रिलायबिलिटीको कुरा हुँदैन होइन, यो एजुकेसन सिस्टम जस्तो हाम्रो परीक्षाहरूमा पनि रिलायबिलिटीको कुरा आउँछ, हामीले गर्ने अरू क्रियाकलापमा पनि रिलायबिलिटीको कुरा आउँछ। त्यसैले रिलायबिलिटी भन्ने बित्तिकै त्यहाँ प्रयोग भएका इन्स्ट्रुमेन्टहरू, खास गरी रिसर्चमा प्रयोग भएका इन्स्ट्रुमेन्टहरू र त्यसले दिएको रिजल्ट चाहिँ स्टेबल र कन्सिस्टेन्ट छ भने त्यसलाई रिलायबिलिटी भनेर भन्ने गर्छ होइन। यहाँ तल मैले बुझ्नलाई अलिकति सजिलो पनि होला भनेर अलिकति लेखिदिएको छु। खास गरी रिलायबिलिटी के कुरा देखाउँछ भन्दा एउटा स्टेबिलिटी स्थिरता देखाउँछ, कन्सिस्टेन्सी एकरूपता देखाउँछ, एक्युरेसी शुद्धता देखाउँछ, भर पर्न सकिने डिपेन्डेन्टबिलिटी हुनसक्छ वा प्रेडिक्टेबिलिटी भविष्यवाणी गर्न सकिने, किनभने त्यो विश्वसनीय भएपछि त भविष्यवाणी गर्न सकिन्छ नि त। यी गुणहरू भएको इन्स्ट्रुमेन्टलाई चाहिँ को प्रोसेसलाई अथवा रिसर्चका प्रोसेसलाई चाहिँ हामी रिलायबिलिटी भन्ने गर्छौँ। भन्छ रिलायबिलिटी भन्नाले एउटा यो हरेक प्रोसेसको हरेक प्रक्रियाको हुनसक्छ, यो इन्स्ट्रुमेन्टको हुनसक्ला होइन। जस्तो हामीले चाहिँ यहाँबाट चाहिँ गाडी चढेर कहीँ जान सक्छौँ भने त्यो गाडी चढ्दाखेरि यी कुराहरू छन् कि छैनन् त भनेर पनि चेक गर्न सक्छौँ। त्यसैले परीक्षामा पनि हामीले गरिएका परीक्षणहरू चाहिँ मा रिलायबिलिटी छ कि छैन भनेर चेक गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। त्यसैले तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने रिलायबिलिटी भन्ने बित्तिकै हामीले रिसर्च प्रक्रियामा प्रयोग गरेका इन्स्ट्रुमेन्टहरूको रिलायबिलिटी भन्ने बुझिन्छ। यसले चाहिँ यसको अर्थ के हुन्छ भन्दा फरक समयमा पनि पुनः परीक्षण गरेर अथवा फेरि पनि हामीले त्यसलाई प्रयोग गर्दाखेरि पनि त्यसको रिजल्ट चाहिँ कन्सिस्टेन्ट भयो होइन, एकरूपता आयो। आज हामीले परीक्षण गरिएको थियो, आजको परीक्षामा चाहिँ एउटा स्टुडेन्टले 95 ल्यायो, त्यसको चाहिँ भोलि गरिएको परीक्षामा उसले 15 ल्यायो भने त्यहाँ त्यो परीक्षणमा रिलायबिलिटी छैन भन्ने कुरा बुझ्छ। हाम्रा प्रोसेसमा पनि त्यही हो। हामीले गरेको रिसर्चमा आजको फाइन्डिङ्स एउटा कुरा आयो, फेरि त्यही कुरामा त्यही प्रोसेसमा तिनै रेस्पोन्डेन्टहरूलाई सोद्धाखेरि त्यसको चाहिँ रिजल्ट चाहिँ अर्को आयो भने हामीले के कुरा बुझ्न सक्छौँ भने त्यहाँ रिलायबिलिटी रहन्छ भन्ने कुरा बुझ्छौँ। त्यसैले यो दुई तिनवटा कुरा होइन, स्टेबिलिटी हुने कुरा, कन्सिस्टेन्सी हुने कुरा, एक्युरेसी हुने कुरा, अनि डिपेन्डेबिलिटी हुने कुरा र प्रेडिक्टेबिलिटी हुने कुरा, 4-5वटा कुरा, स्थिरता, एकरूपता, शुद्धता, भर पर्न सकिने गुण र भविष्यवाणी गर्न सकिने गुणहरू हाम्रो रिसर्चको इन्स्ट्रुमेन्टमा छ भने त्यस्ता कुरा रिसर्चका इन्स्ट्रुमेन्टहरू चाहिँ रिलायबल छन् भनेर भन्न सक्छौँ। अब रिलायबिलिटी टेस्ट गर्न सकिने विभिन्न तरिका छन्। भोलिपछि हामी एक दुईवटा चाहिँ एक्जाम्पलमा पनि हेर्छौँला। एउटा टेस्ट रिटेस्ट मेथड भनेर भनिन्छ, पुनः परीक्षण गर्ने मेथड हो यो। एकचोटि परीक्षण गर्दै फेरि परीक्षण गरिन्छ। प्यारलल अब इक्विभ्यालेन्ट फर्म मेथड भनिन्छ, स्प्लिट हाफ मेथड भनिन्छ र क्रोनबेक अल्फाको प्रयोग गरेर पनि त्यसको रिलायबिलिटी टेस्ट गरिन्छ। यो चाहिँ सफ्टवेयरबाट गरिने तरिका हो। त्यसपछि अर्को जाउँ भ्यालिडिटी। भ्यालिडिटी भन्ने बित्तिकै वैधता भन्ने कुरा हुन्छ होइन। हाम्रो कोर इनर पार्टमा हाम्रो कोर चाहिँ एसेसमेन्टमा चाहिँ ट्रस्टवर्थी र एक्युरेट छ भने त्यसलाई चाहिँ भ्यालिडिटी भनिन्छ भनेर बोन्डले 2003 मा भन्नुभएको छ। यहाँ भ्यालिडिटीको एउटा फर्स्ट डेफिनेसन छ, भ्यालिडिटी क्यान बी सिन एज द कोर अफ एनी फर्म अफ एसेसमेन्ट द्याट इज ट्रस्टवर्थी एन्ड एक्युरेट। यही डेफिनेसनले भ्यालिडिटीको सबै कुरा बताउँछ होइन। हाम्रो आन्तरिक क्रियाकलापमा चाहिँ हाम्रा आन्तरिक प्रक्रियाहरू चाहिँ विश्वसनीय र एक्युरेट छन् होइन भने त्यसलाई चाहिँ हामी भ्यालिडिटी भन्छौँ। र खास गरी भ्यालिडिटी 3वटा भ्यालिडिटी हामीले हेर्ने गर्छौँ। एउटा कन्टेन्ट भ्यालिडिटी भनेर हेर्ने गर्छौँ, हामीले मापन गर्न खोजिएका अथवा हामीले चाहिँ
हेर्न खोजिएको वा अध्ययन गर्न खोजिएका विषयवस्तुहरू हाम्रा इन्स्ट्रुमेन्टहरूले सबैलाई कभरेज गरेको छ कि छैन, सबै कन्टेन्टहरूलाई चाहिँ कभरेज गर्न सकेको छ कि छैन। यदि सबै कन्टेन्टहरू कभरेज गरेको छ भने त्यसलाई कन्टेन्ट भ्यालिडिटी भनेर भन्ने गर्छौँ। त्यसै गरी क्राइटेरियन रिलेटेड भ्यालिडिटी भनेर भनिन्छ। यो भेरिएबलहरूको बिचमा चाहिँ कोरिलेसन कतिको गरिएको छ भन्ने कुरालाई चाहिँ जोड गरिन्छ। र अर्को कन्स्ट्रक्ट भ्यालिडिटी, हामीले भ्यालिडिटी डेभलप गर्ने कुरा रह्यो। र खास गरी भ्यालिडिटीको चेक गर्दा हामीले यो भ्यालिडिटी कोफिसिएन्ट अफ भ्यालिडिटीलाई क्यालकुलेट गर्छौँ र त्यसको अब्जर्भ गर्छौँ र त्यसले चाहिँ रिसर्च इन्स्ट्रुमेन्टको भ्यालिडिटीलाई एप्रुभ गर्ने गर्छौँ। अब रिसर्चमा प्रयोग गर्ने अर्को महत्त्वपूर्ण कुरा मेजरमेन्ट अफ स्केल। स्केलहरूको मेजरमेन्ट कसरी गर्ने, मेजरमेन्टको स्केलमा कसरी रूपान्तरण गर्ने अनि त्यसलाई कसरी एनालाइसिस गर्ने भन्ने कुरा छ। यो खास गरी म अहिले टपिक्समा अन्तर्गत अथवा कन्सेप्ट मात्रै, बेसिक कन्सेप्टमा मात्रै छलफल गर्छु। मेजरमेन्ट भन्ने बित्तिकै मेजरमेन्ट इज द प्रोसेस अफ अब्जर्भिङ एन्ड रेकर्डिङ द अब्जर्भेसन डाटा कलेक्टेड एज पार्ट अफ रिसर्च रिपोर्ट और मेजरमेन्ट इज द एसेसमेन्ट अफ नम्बर्स टु अब्जेक्ट अकर्डिङ टु स्पेसिफाइड रुल। कुनै निश्चित प्रकारका नियमहरूद्वारा विभिन्न प्रकारका अब्जेक्टिभ्सहरूलाई चाहिँ एसाइन गर्ने काम चाहिँ मेजरमेन्ट हो। यो एसाइनिङ प्रोसेस हो। यही एसाइनिङ प्रोसेसबाट चाहिँ हामीले त्यसलाई चाहिँ मेजर गर्ने गर्छौँ। रेस्पोन्सलाई चाहिँ मेजर गर्ने विभिन्न प्रकारका रेस्पोन्सहरू हुन्छन्। ती रेस्पोन्सहरूलाई मापन गर्ने विभिन्न प्रकारका तरिका हुन्छन् र विभिन्न प्रकारका स्केल्सहरूको प्रयोग गरिएको हुन्छ। त्यसलाई चाहिँ मेजरमेन्ट स्केल भनेर भन्ने गर्छौँ। मापन गर्ने विभिन्न तरिकाहरू हुन्छन्, ती विभिन्न प्रकारका स्केल्सहरू हुन्छन्। त्यो स्केल्सहरू चाहिँ त्यो डाटाका प्रकारहरूलाई यहाँनिर मेजरमेन्ट स्केल भनेर भन्ने गरिन्छ। र यो खास गरी 4वटा मेजरमेन्ट स्केल्सको हामी प्रयोग गर्ने गर्छौँ। सबैभन्दा पहिला नोमिनल स्केल्स। नोमिनल स्केल्स भन्ने बित्तिकै यो चाहिँ एक प्रकारको लेभल हो हैन। जस्तो रिसर्चमा यसको असाध्यै धेरै प्रयोग गरिएको हुन्छ। नोमिनल स्केल्स आर युज फर लेबलिङ भेरिएबल। भेरिएबललाई लेबल गर्नको निम्ति यसको प्रयोग गरिएको हुन्छ। जस्तो होरिजोन जेन्डर भनेर भन्यो, यहाँ चाहिँ मेल फिमेलमा उसले चाहिँ एउटा टिक लगाउँछ र उसको डिटरमाइन गरियो के हैन। विभिन्न यो नम्बरमा कन्भर्ट नगरिकन यसैमा डिटरमाइन गरिन्छ भने यसलाई चाहिँ नोमिनल स्केल्स भनेर भन्ने गर्छौँ। अर्को अर्डिनल स्केल छ। यो अर्डिनल स्केल भन्ने बित्तिकै यो अर्डरमा भ्यालुजहरूको अर्डरमा भन्ने कुरा बुझ्नुपर्छ हैन। यो चाहिँ तर के हो भने भ्यालुजहरू फरक हुन्छ। मान्छेको रेस्पोन्डेन्ट अनुसारै यसको फरक हुने गर्छ। जस्तो त्यहाँ एउटा मैले एक्जाम्पल पनि दिएको छु। हाउ डु यु फिल टुडे? आज कस्तो अनुभव गरिरहनु भएको छ हैन। भेरी ह्याप्पी, ह्याप्पी, ओके अथवा अनह्याप्पी, भेरी अनह्याप्पी। यसरी अर्डर माथिदेखि तल क्रममा के क्रममा राखिएको हुन्छ भने त्यस्तोलाई चाहिँ हामी अर्डिनल स्केल भनेर भन्ने गर्छौँ। जुन स्केल चाहिँ निश्चित अर्डरमा हुन्छ। जस्तो धेरै सहमत, सहमत, तटस्थ, असहमत, धेरै असहमत, यस्ता रिसर्चका क्वेसनहरुमा हामी प्रयोग भएको देख्छौँ। यस्ता स्केललाई हामी अर्डिनल स्केल भनेर भन्ने गर्छौँ। अर्को एउटा इन्टरभल स्केल छ। इन्टरभल स्केल भनेको चाहिँ के हो भने स्पेस इन बिट्विन भनेको दुईवटा भ्यालुहरूको बिचमा डिफरेन्स छ हैन। तिनीहरूको बिचको स्पेसलाई चाहिँ इन्टरभल स्केल्स भनेर भन्ने गर्छौँ। जस्तो उमेर समूह भयो अथवा टेम्परेचर भनौँ न, कतिदेखि कतिसम्म हुन्छ त हैन। त्यसलाई चाहिँ हामी इन्टरभल स्केल्स भनेर भन्ने गर्छौँ। र यो इन्टरभल स्केल र रेसियो स्केललाई हामी सँगै बुझ्नुपर्ने हुन्छ।
इन्टरभल स्केल्स भनेको पनि दुईवटा भेरिएबल्सहरूको बिचको डिफरेन्स हो, दुईवटा भ्यालुज बिचको डिफरेन्स हो। रेसियो स्केल्स भनेको पनि त्यही दुईवटा भ्यालुज बिचको इन्टरभल हो हैन। रेसियो स्केलमा पनि तिनीहरूको बिचको स्पेस हो, तिनीहरू दुईवटा भेरिएबल्सहरूको बिचको चाहिँ दुईवटा भ्यालुजको बिचको डिफरेन्स हो। तर यो दुईवटा कुरामा के फरक छ भन्दा रेसियोले चाहिँ के गर्छ भन्दा ट्रु जिरोलाई एक्सेप्ट गर्छ के भनेको 0 भन्दा तलको भ्यालुलाई चाहिँ रेसियो स्केलमा राख्न सकिँदैन, तर इन्टरभलमा चाहिँ राख्न सकिन्छ। जस्तो मैले अघि भने टेम्परेचर चाहिँ वैशाखमा कतिदेखि कतिसम्म हुन्छ, जेठमा कतिदेखि कतिसम्म हुन्छ, मङ्सिरमा कतिदेखि कतिसम्म हुन्छ भन्दै आउँदा त्यसको टेम्परेचर चाहिँ 0, -1, 2, 3 मा पनि जान सक्छ हैन। त्यो चाहिँ इन्टरभल स्केल्समा। तर रेसियो स्केलमा चाहिँ 0 भन्दा तल चाहिँ त्यसको हिसाब हुन्न। जस्तो मान्छेको वेट त 0 भन्दा तल आउँदैन नि त। लेन्थ लम्बाइ पनि मान्छेको हाइट उचाइ पनि आउँदैन हैन, वेट आउँदैन। यस्ता स्केल्सहरूलाई चाहिँ हामी रेसियो स्केल्स भनेर भन्ने गर्छौँ। यो मेजरमेन्टका 4वटा स्केल्सहरू यहाँनिर मैले छलफल गर्न चाहेँ हैन। एउटा नोमिनल स्केल, यो चाहिँ अक्षरमा अथवा सङ्केतको रूपमा रहेको हुन्छ। अर्डिनल स्केल, यो अर्डरमा रहेको हुन्छ हैन। यसमा चाहिँ सानोदेखि ठुलो अथवा ठुलोदेखि सानोको र्याङ्कमा रहेको हुन्छ। अनि इन्टरभल स्केल्स भनेको दुईवटा भ्यालुजको बिचको स्पेस यतिदेखि यति, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 को रूपमा रहेको हुन्छ। तर यहाँ भने स्टुडेन्टको मार्क्सको ग्रेडिङ गर्ने कुरा, फ्यामिलीको इन्कम गर्ने, यति हजारदेखि यति हजारको बिचमा एउटा इन्टरभल कायम गर्ने कुरा हुन्छ। तर रेसियो स्केल चाहिँ इन्टरभल स्केलका सबै गुणहरू हुन्छ, प्लस त्यसमा एउटा गुण के हुन्छ भन्दा यसले 0लाई एक्सेप्ट गर्छ क्या, ट्रु 0लाई एक्सेप्ट गर्छ। 0 भन्दा तल चाहिँ यसको भ्यालु हुँदैन, त्यसलाई चाहिँ रेसियो स्केल्स भनेर भन्ने गर्छौँ। अलिक बढी नै छिटो पो गर्ने कि ठिक छ। सम्पूर्ण सर म्यामहरू, आजको खास गरी विषयवस्तु मैले यहाँहरूको माझ प्रस्तुत गरेँ। अब यहाँहरूसँग भएका क्वेरिजहरूलाई अलिकति कलेक्सन गरौँ अनि त्यसमा अलिकति छलफल गरी अगाडि बढाउँ कि भन्ने लाग्यो। यहाँले च्याट बक्समा पनि लेख्न सक्नुहुनेछ। हुन्छ सर, स्क्रिन शेयर हजुरले हटाइदिनु भयो भने हुन्छ। विनोद सर? यस म्याम। भयो सर, भयो। एकचोटि रिभ्यू गरौँ कि? रामरी सर? भयो। विनोद सर, हजुर। त्यो आजकोमा छ नि, अब यो चाहिँ मैले डाक्टर रामरी पनि ध्यान आकर्षण गरेँ। आज यसो मैले त्यो फिल गर्दाखेरि चाहिँ हामी अलिक चापमा चाहिँ अगाडि बढाए जस्तो त्यो फिल भइरहेछ क्या। अलिक प्रेसरमा अगाडि बढाए जस्तो, अलिक बढी कन्टेन्ट भयो कि के हो भन्ने, त्यस्तो हो? यस्तो पनि हुन्छ। यो टर्मिनोलोजीहरू पछि फेरि पनि प्रयोगमा आउँछन्। हैन, पछि जस्तो डाटा भनेपछि हामी कलेक्सन अफ डाटा एनालिसिस अफ डाटा त गरि नै हाल्छौँ, त्यहाँ पनि प्रयोगमा आउने भएको भएर कन्सेप्ट चाहिँ फेरि यो ओड नयाँ नहोस् भन्नको लागि मात्रै अलिकति राखिएको हो कन्टेन्ट। त्यही भएर त्यही त, नत्र आज अलिक दृष्टान्तहरू दिने कुराहरू चाहिँ भ्याउन सकिएन जस्तो, अलिक चापाचाप जस्तो लाग्यो कि। अलि इजिली पनि हुने, अलिक बढी पनि छ नि त आज त। यो बेसिक कन्सेप्ट हो। यो टर्मिनोलोजीहरू चिनारी भन्दा बाहेक खास यसमा केही छैन। त्यसैमा पनि कन्फ्युज छ भनेदेखि हामी छलफल गर्न सक्छौँ। हामी रिसर्चमा यो वास्तवमा एउटा कख गग सिकाएको अवस्था हो। त्यस कारणले गर्दा हामी आत्तिनुपर्ने अवस्था छैन। जहाँ बढी प्राथमिकता दिनुपर्छ त्यो ठाउँमा प्राथमिकता हुने नै छ। त्यस कारणले गर्दा सबै विद्वान मित्रहरूलाई नआत्तिकन आजको प्रस्तुतिको सवालमा केही प्रश्न छ भने राखिदिनका लागि हामी अनुरोध गरौँ। हामीलाई त्यस्तो कुनै प्रेसर छैन। टाइम क्यालकुलेसन गरिएको छ र त्यो क्यालकुलेसन्सको आधारमा हामी अगाडि बढेका छौँ, सक्छौँ भन्ने पनि लाग्छ हामीलाई।
सरिताजी हजुर के छ साथीहरू ह्यान्ड रेज गरिरहनु भएको छ भने हेरौँ, नभए जाडो खुब भएको छ, अब खाना पनि पाकेको छ, हतार पनि भएको छ त्यस्तो त कहाँ हुन्छ र सर। एक दिन यत्रो रिसर्चको सरहरूले यत्रो मिहिनेत गरेर हाम्रो लागि चाहिँ फेरि चाहिँ यत्रो तयारी गरेर पढाउनु भएको छ। भात त सबै खाने हो, एकछिन ढिलो खाँदा नि केही फरक पर्दैन भन्ने मेरो मान्यता हो होइन। मेरो तपाईँले कुरा त्यो होइन, प्रेसर साथीहरूको कुरा, नक्रिएट गर्नुहोस् है बालकृष्ण सर। साथीहरूको कुरा मात्र मैले त ध्यान दिएको मात्र हो उनीहरूलाई। आफ्नो कुरा जनरलाइज गर्न मिल्दैन होइन विनोद सर। रिसर्चमा चाहिँ आफ्ना कुरा यतिका 36-37 जना मान्छेमा जनरलाइज गर्न मिल्दैन। मलाई चाहिँ अलिकति मैले नै क्वेसन राखौँ त विनोद सर? ए हुन्छ हुन्छ म्याम। यो मैले रिसर्च पढ्दाखेरि मलाई असाध्यै अप्ठ्यारो लागेको विषय चाहिँ के थियो भन्दा सर यो मेजरमेन्ट स्केलै थियो कि। अब त्यो इन्टरभल स्केल चाहिँ मजाले बुझियो, त्यो हजुरले भन्दा नि प्रष्टै भयो। नोमिनल स्केल र अर्डिनल स्केलमा चाहिँ अलिकति हजुरले एक्जाम्पल सहित अलि क्लियर गरिदिनु हुन्छ सर? धन्यवाद सरिता म्याम। अब अरू साथीहरूको क्वेसनलाई पनि बिस्तारै एड्रेस गर्दै जाउँ ल। एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अब अलिकति एउटा एक्जाम्पलबाट जाउँ है। हामी रिसर्च गर्न जाँदा एउटा इन्स्ट्रुमेन्ट बनाएर जान्छौँ हो। इन्स्ट्रुमेन्ट भनेको क्वेसन आयर बनाएर गयौँ ल। सपोज क्वेसन आयर बनाएर हामी गयौँ, क्वेसन आयरमा डेमोग्राफिक भेरिएबल राख्दाखेरि 1 नम्बरमा नेम अफ द रेस्पोन्डेन्ट भनेर लेखेको हुन्छ। यहाँसम्म हामी क्लियर छौँ, उसले नाम राखिहाल्छ होइन। त्यसपछि एज भनेर राख्छौँ, एजमा पनि हामीले ग्रुप राखेका होलाौँ नि। मानव 20 देखि 30, 30 देखि 40, 40 देखि 50 हाम्रो रिसर्चको आवश्यकता अनुसार हाम्रो पर्पज अनुसार चाहिँ त्यहाँ राखेको हुन्छ। त्यो इन्टरभल स्केल भइहाल्यो, कुनै कम्प्लेन छैन। त्यो रेसियो स्केल हो, किनभने उमेर 0 भन्दा तल आउँदैन के, माइनसमा आउँदैन। त्यो उमेर चाहिँ केमा हुन्छ, 0 भन्दा माथि मात्रै हुन्छ। त्यसले चाहिँ एक्सेप्ट 0लाई टेक दिन्छ के। जन्मेपछि त मान्छे ऋणात्मकतिर त जाँदैन, 0 भन्दा 0 त हुँदैन। त्यो रेसियो स्केलमा गयो। क्लियर हुन्छ नि सायद म्याम यहाँसम्म है। अब त्यसपछि अर्को हजुरले सोध्नु पर्यो तिनीहरूको जेन्डर के हो भनेर सोध्नु पर्यो होइन। अनि त्यहाँ चाहिँ लैङ्गिक अवस्था भनेर केही क्वेसन राखौँला। एकातिर चाहिँ मेल फिमेल अथवा थर्ड जेन्डर जे राखौँला नि हो। त्यहाँनिर चाहिँ मेल वा फिमेल अनि ठिक लाउने ठाउँ राखेका हुन्छौँ क्वेसन आयरमा है। मैले एउटा सपोज एक्जाम्पल भने हो, त्यो मेल फिमेलमा ठिक लाउने ठाउँ राखेको हुन्छ नि। त्यो डाटा चाहिँ के भने नोमिनल स्केल, त्यहाँ नामको रूपमा हुन्छ, अक्षरको रूपमा हुन्छ। त्यसलाई तपाईँले केमा कन्भर्ट गर्नुहुन्छ त भन्दा त्यसलाई डाटाको रूपमा कन्भर्ट गर्नुहुन्छ र पछि तपाईँले एनालाइसिस गर्दा मेल जति 1, फिमेल जति 2, थर्ड जेन्डर जति 3 भनेर राख्नुहुन्छ। त्यो चाहिँ नोमिनल स्केल भयो। ठिक। अब अर्डिनल स्केल भयो। अर्डिनल स्केलमा नेपालको गृहमन्त्री तपाईँलाई कस्तो लाग्छ भनेर क्वेसन होला। सपोज एकछिनलाई एउटा एक्जाम्पल होइन, धेरै राम्रो, राम्रो, तटस्थ, नराम्रो, धेरै नराम्रो भनौँ न। उसको ओपिनियन, उसको विचार राख्नु पर्यो नि त। उसको विचार चाहिँ के को आधारमा भने अर्डरमा के, सिक्वेन्समा होइन। यस्तो स्केललाई चाहिँ हामी अर्डिनल स्केल। अर्डिनल भन्ने बित्तिकै इट डिपेन्ड्स अन अर्डर, कुनै न कुनै अर्डरमा भएको। धेरै राम्रो, धेरै नराम्रो होला, अथवा चाहिँ सहमत होला, असहमत होला भन्छौँ नि त हामी। त्यस्ता अल्टरनेटिभहरूमा भएका, अर्डरमा भएका चाहिँ डाटालाई चाहिँ हामी अर्डिनल डाटा भनेर भनेका छौँ। अब इन्टरनल डाटा त बुझिहाल्नुभयो, यतिदेखि यतिसम्मको डाटामा रहेको हुन्छ। तर यहाँनिर इन्टरभल र रेसियोमा बुझ्ने कुरा चाहिँ 0लाई बुझ्नुपर्छ क्या। रेसियो स्केलले 0 भन्दा माथिको कुरालाई मात्रै एक्सेप्ट गर्छ। इन्टरभल चाहिँ 0 भन्दा तल पनि हुनसक्छ। जस्तो चाहिँ टेम्परेचर 0 भन्दा तल हुनसक्ला होइन, एउटा एक्जाम्पल। त्यसैले त्यो अर्डिनल र नोमिनलको बिचमा केही समस्या छ सरिता म्याम? सरिता म्याम म त एकदम प्रष्ट भएँ सर। अर्को क्वेसन चाहिँ हाम्रो सविता घिसिङजीले सोध्नु भएको छ। प्लिज भ्यालिडिटीलाई एकपटक दोहोऱ्याइदिनुहोस् न भनेर भन्नुभएको। ठिक छ, धन्यवाद सरिता म्याम। खास गरी भ्यालिडिटी भन्ने बित्तिकै यसलाई अलिकति बुझौँ। भ्यालिडिटी भन्ने बित्तिकै वैध भन्ने कुरा बुझिन्छ होइन, वैधता भन्ने कुरा बुझिन्छ। कुनै पनि कुराको वैधता छ कि छैन भन्ने कुरा बुझिन्छ। रिसर्चका इन्स्ट्रुमेन्टहरू यहाँनिर हामीले पनि वैधता, रिसर्चको प्रोसेसको वैधता चेक गर्ने भनेको रिसर्चका इन्स्ट्रुमेन्टहरूको वैधता चेक गर्नु पऱ्यो होइन। रिसर्चको इन्स्ट्रुमेन्टको वैधता चेक गर्दाखेरि
हामीले 3वटा कुराहरूको वैधता खास गरी हेर्नुपर्ने हुन्छ होइन। यो फेरि विश्वसनीयता नभइकन त्यसको वैधता पनि कायम गर्न सक्दैनौँ। त्यसैले रिलायबिलिटी र भ्यालिडिटीलाई सँगै राखेको कुरा चाहिँ त्यो हो। एउटा कुरा हामीले जे उद्देश्यको निम्ति चाहिँ रिसर्च गरिएको थियो, जुन उद्देश्यहरू हामीले चाहिँ सेट गरेका थियौँ अथवा हाम्रो अब्जेक्टिभ रिसर्चका अब्जेक्टिभहरू जे थिए त्यो सबै अब्जेक्टिभहरूलाई हाम्रो इन्स्ट्रुमेन्टले कभरेज गर्नुपर्छ होइन। त्यो कभरेज गरेको छ भने त्यो भ्यालिड भयो, त्यो एकुरेट हुनु पर्यो होइन। एकुरेट पनि हुनु पर्यो त्यो र रिसर्चको मिन्स इन्स्ट्रुमेन्टहरू एकुरेट हुनु पर्यो र साथै त्यसले के गर्नु पर्यो, कभरेज गर्नु पर्यो। अरू भेरिएबल्सहरूको बिचको रिलेसनसिपलाई यसले चाहिँ क्राइटेरियामा राखेको हुनु पर्यो। अरू भेरिएबल्सहरूसँगको रिलेसनसिप हेरिएको हुनु पर्यो होइन। त्यस्तो छ भने त्यसलाई चाहिँ हामी भ्यालिड भनेर भन्ने गर्छौँ र यसको भ्यालिड टेस्ट गर्नको निम्ति चाहिँ यसको भ्यालिडिटीको कोएफिसिएन्ट निकालिन्छ र त्यसको आधारमा हाम्रा इन्स्ट्रुमेन्टहरू भ्यालिड छन् कि छैनन् भनेर हामीले हेर्न सक्छौँ। र फेरि हामीले बुझ्न पर्ने कुरा चाहिँ के हो भने फेरि रिलायबिलिटी बिना भ्यालिडिटी मात्रै पनि त्यति धेरै सहज हुन सक्दैन। त्यसैले भ्यालिडिटी भन्ने बित्तिकै हाम्रो प्रोसेसमा हुने भ्यालिडिटी अथवा हाम्रो इन्स्ट्रुमेन्टमा हुने भ्यालिडिटी यसले 3वटा कुरालाई कभरेज गर्नुपर्छ, के अरे ख्याल गर्नुपर्छ। एउटा सबै कुरा कभरेज गरेको छ कि छैन, भेरिएबलहरूको बिचको रिलेसनसिप मेन्टेन गरेको छ कि छैन, अनि त्यसै गरी चाहिँ यसले अरू चाहिँ रिलायबिलिटीलाई सपोर्ट गरेको छ कि छैन भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। रामसरले केही थप्न खोज्नु भयो? म त्यो भ्यालिडिटीको कुरा एउटा इक्जाम्पल मात्र दिने दृश्यता प्रकट गरेँ है सर। यो एफएन कर्लिङ्गर भन्ने रिसर्चरले के डेफिनेसन दिएको छ भ्यालिडिटीको भने आर वी मेजरिङ वाट वी थिङ्क मेजरिङ भनेको छ। भन्नुको अर्थ हामीले जे चिज जेमा मापन गर्ने हो त्यसमा मापन गरिरहेका छौँ भने त्यो भ्यालिड भयो, छैनौँ भने भ्यालिड भएन। हाम्रो दैनिक व्यवहारिक कुरा गर्ने हो भने केरा किन्नु पर्यो भने दर्जनमा किन्छौँ, चिनी किन्नु पर्यो भने केजीमा किन्छौँ। मैले 1 केजी चिनी किने भन्यो भने त्यो केजी स्ट्यान्डर्ड भ्यालिड भयो, विश्वसनीय पनि भयो, त्यो मानियो। तर मैले 1 केजी केरा किने भन्यो भने त मान्ने भएन नि। त्यस कारणले गर्दा जुन चिज जेमा मापन गर्ने हो त्यसैमा मापन गर्ने। जस्तो जग्गाको कुरा गऱ्यौँ भने काहीँ सोसियो इकोनोमिक स्ट्याटसको बारेमा अध्ययन गर्नु छ भने हामी ल्यान्ड छ कि छैन भनेर सोध्छौँ, छ। अनि कति छ भन्दा 30 हात छ भन्छन्। अब अग्लो मान्छेको हात फरक भयो, होचोको फरक भयो, हातको लम्बाइ त भ्यालिड भएन। त्यस कारणले गर्दा त्यहाँ मिटरमा अथवा अहिले त ल्यान्डको कुरा गर्ने भने स्क्वायर मिटरमा मापन गरिन्छ। पहिलाको आना पनि भ्यालिड भएन, आना रोपनी कट्ठा बिघा पनि भ्यालिड भएन, हातको त कुरै छोड्दैन। त्यस कारणले गर्दा अहिले चाहिँ मापन भने भ्यालिड भयो। मसँग जग्गा छ, यति हलले मकै छर्ने बारी बराबरको जग्गा छ, यति धानको बिउ राख्ने जग्गा छ भन्ने खालको प्रस्तुति आउँछ नि उत्तरदाताबाट, त्यो चाहिँ भ्यालिड खालको एन्सर होइन। अनि हामीले हातमै नाप्न थाल्यौँ वा हल गोरुको आधारमा मापन गर्न थाल्यौँ भने हाम्रो रिसर्चको भ्यालिडिटी घट्यो। त्यस कारणले गर्दा जुन चिज जेमा मापन गर्ने हो त्यसैमा मापन गरियो भने भ्यालिडिटी त्यही नै भयो। जस्तो टाइमको कुरा गर्ने हो भने हामी एकैछिन भन्छौँ होइन, एक निमेष भन्छौँ, एकछिन भन्छौँ, त्यो मेजरेबल छैन क्या। एकछिन होइन, कति मिनट, कति सेकेन्ड हो, कति आवर हो, त्यो त्यसमा मापन गरियो भने टाइमको भ्यालिडिटी भयो। त्यस कारणले गर्दा जे चिज जेमा मापन गरिन्छ र वर्ल्ड वाइड रिकगनाइज हुन्छ त्यो चाहिँ भ्यालिड हो। हामीले डेटा कलेक्सन गर्दाखेरि वर्ल्ड वाइड भ्यालिडिटी के छ त्यो हेर्नुपर्छ भन्नेलाई भ्यालिडिटी भनिएको छ जस्तो लाग्छ सर मलाई। क्लियर हुन्छ सविता म्याम? हजुर, विष्णु कलाजीले पनि हात उठाउनु थियो जस्तो लाग्छ मलाई। हजुर हजुर हजुर, नमस्कार नमस्कार यहाँहरूलाई। यो क्लास चाहिँ अब चौथो रहेछ, तर म चाहिँ फर्स्ट चाहिँ क्लासमा आज छु होइन। तर आज मेरो समग्रमा सरको प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो र सेयरिङ
एकदम क्लियर छ। र एउटा रिक्वेस्ट अझै के हो भने हरेकलाई चाहिँ विथ एक्जाम्पल जानुभयो भने अझै बढी क्लियर हुन्छ भन्ने लाग्यो। त्यति नै। थ्याङ्क यू। धन्यवाद। लक्ष्मी बालाजीको क्वेसन छ। लक्ष्मीजी राख्नुहोस् न। हस्, धन्यवाद। नमस्ते सबैलाई। मेरो चाहिँ कस्तो हो नि, सोर्स अफ डाटामै मैले क्वेसन गर्न खोजेँ होइन। अब यहाँ प्राइमरी डाटा र सेकेन्डरी डाटा भनेको छ, र प्राइमरी डाटामा क्वेसनर, सर्वे, अब्जर्भेसन, एक्सपेरिमेन्टल भनेको छ। यसले चाहिँ के बताउँछ भने अब सोसियल फिल्डमा गएर हामीले गर्ने जुन किसिमको डाटा कलेक्सन गर्छ त्यो चाहिँ प्राइमरी डाटा भनेर बुझ्ने। अनि त्यसपछि सेकेन्डरी डाटा भन्नाले चाहिँ अब भनौँ न इन्टरनल एक्सटर्नल जुन चाहिँ पब्लिस्ड होइन, पब्लिस्ड प्लस अब रिटर्न फर्ममा भएको इन्टरनेटहरूबाट हामीले जुन सोर्स पाउँछौँ त्यसलाई सेकेन्डरी भन्ने कुरा चाहिँ यहाँ सरले एक्सप्लेन गर्नुभएको जस्तो मलाई लाग्यो होइन। र मलाई के लाग्यो भने मैले चाहिँ के सोध्न खोजेको भने जस्तो पब्लिस डाटालाई पनि मैले एज अ प्राइमरी डाटाको रूपमा चाहिँ मैले रिसर्च गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा विनोद सरलाई मैले सोध्न खोजेँ। थ्याङ्क यू म्याम। त्यो पब्लिस डाटाको आधारमा हजुरले रिसर्च गर्न सक्नुभयो, त्यो हजुरले पाउनुहुन्छ। किनभने सेकेन्डरी डाटाकै आधारमा पनि रिसर्च गर्न सकिन्छ, सेकेन्डरी डाटाकै आधारमा पनि फाइन्डिङमा पुग्न सकिन्छ। जस्तो हामीले चाहिँ नेपाल राष्ट्र बैङ्क के अरे नेपाल राष्ट्र बैङ्कबाट प्राप्त भएका चाहिँ तथ्याङ्कहरूको आधारमा, अर्थ मन्त्रालयबाट प्राप्त भएका तथ्याङ्कहरूको आधारमा हामी त्यसको विश्लेषणको आधारमा पनि नतिजामा पुग्न सक्छौँ। तर त्यो चाहिँ सेकेन्डरी डाटा नै हो, त्यसलाई प्राइमरी डाटाको रूपमा हजुरले लिन पाउनु भएन। त्यो हजुरको रिसर्च, हजुरको अनुसन्धान चाहिँ सेकेन्डरी डाटा बेस भयो, तर अनुसन्धान गर्न पाइयो, त्यो स्टडी गर्न पायो र त्यहाँबाट कन्क्लुजनमा पुग्न पनि पाइयो। त्यसलाई मैले प्राइमरी डाटाको रूपमा लिएर चाहिँ मेरो मेरो रिसर्चको चाहिँ प्राइमरी डाटा त्यही के अरे पब्लिस्ड डाटा नै मेरो प्राइमरी डाटाको रूपमा चाहिँ मैले लिन मिलेन? होइन, त्यो अलरेडी पब्लिस डाटा हुने बित्तिकै त्यो चाहिँ सेकेन्डरी डाटा भइगयो के। हजुर, केही अनपब्लिस डेटा पनि प्राइमरी के अरे सेकेन्डरी हुन्छन्। जस्तै स्टुडेन्टको थेसिस छ नि, त्यो पब्लिस हुँदैन, त्यो पनि सेकेन्डरी हुन्छ अर्कोले युज गरेको हकमा। त्यस कारणले गर्दा पब्लिस्ड मात्रै नभनौँ, पब्लिस्ड अनपब्लिस्ड दुवै खालका, तर आफूभन्दा बाहेक दोस्रो जसले खोजेको डेटा भए पनि त्यो हाम्रा लागि सेकेन्डरी भयो। मेरै साथीले खोजेको छ भने पनि मैले प्रयोग गर्दा त्यो सेकेन्डरी भयो भनेर बुझ्दा हुन्छ। क्लियर हुनु म्याम? हजुर, ठिकै, हजुर बुझेँ मैले। हस्, धन्यवाद। हुन्छ, थ्याङ्क यू म्याम। कसैले आज नयाँ साथीहरू एउटा क्वेसन चाहिँ च्याट बक्समा आएको छ, हाइपोथेसिस कसरी फर्मुलेसन गरिन्छ भनेर होइन। हाइपोथेसिस भन्दा अगाडि हामीले अलिकति थाहा पाउनुपर्ने कुरा के छ भने स्टेटमेन्ट अफ द प्रब्लमबाटै हामी जान्छौँ। अस्ति नै रामहरिले भनिसक्नु भएको छ यो विषयमा, तैपनि अलिकति छलफल गरौँ। जस्तो हामीले चाहिँ कुनै पनि कुराको चाहिँ कुनै प्रब्लम परेपछि हामी रिसर्चमा जान्छौँ। रिसर्चमा जानुभन्दा अगाडि हामीसँग रिसर्चको क्वेसन हुन्छ, एउटा न एउटा क्वेसनको आधारमा हामी रिसर्चमा जान्छौँ। त्यो रिसर्चको क्वेसनले हाम्रो रिसर्चको अब्जेक्टिभलाई डिफाइन गर्छ। त्यही अब्जेक्टिभको आधारमा हामी हाइपोथेसिस चाहिँ क्रिएट गर्छौँ अथवा फर्मुलेट गर्छौँ होइन। हाइपोथेसिस कसरी फर्मुलेट गरिन्छ भनेर त्यो फेरि अन्यत्र तरिकाबाट होइन, हाम्रो अब्जेक्टिभ बेस हुने गरी हामीले हाइपोथेसिस फर्मुलेट गर्ने गर्छौँ। यो चाहिँ अगाडिका थेसिसमा हुनुपर्छ, प्रमाणित भएकै हुनुपर्छ भन्ने छैन, तर यो अगाडिका थ्योरीसँग चाहिँ रिलेटेड गर्न सकियो भने त्यो बेटर हुन्छ। किनभने त्यो थ्योरी र हाम्रो हाइपोथेसिसको बिचको रिलेसनसिप हेर्छ। अघि नै हामीले हाइपोथेसिसमा कुरा गरिसकेका छौँ, यो चाहिँ के हुनुपर्छ भन्दा कुनै पनि भेरिएबलसँग रिलेसनसिप हुनुपर्छ यसको। त्यसैले हाइपोथेसिस फर्मुलेसन गर्ने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अन आवर स्टडी अब्जेक्टिभ्स। हाम्रो स्टडीको अब्जेक्टिभ के हो, त्यो अब्जेक्टिभको आधारमा हामीले चाहिँ हाइपोथेसिस फर्मुलेट गर्न सक्छौँ। विनोद सर, मैले फेरि एउटा क्वेसन सोधेँ है। हजुर,
अब मैले भन्न खोजेको चाहिँ कस्तो हो नि सोसियल अब प्राइमेरी डाटाको लागि त हामी फिल्डमै जानुपर्ने भयो होइन हजुर फिल्डमै एक्सपेरिमेन्टली अब्जर्भ गरेर होइन क्वेसनर सर्वेहरूबाट चाहिँ हामीले इन्टरभ्यूबाट चाहिँ गर्ने भयौँ अब म एउटा एज अ रिसर्चर फर इक्जाम्पल म चाहिँ लाइब्रेरीमा बसेर पनि त मैले रिसर्च गर्न सक्छु नि अनि मैले गरेको रिसर्च जुन छ नि मैले मसँग प्राइमरी रेकर्ड अथवा मैले प्राइमरी डाटाबाट मैले रिसर्च नगरिकन लाइब्रेरीमै बसेर मैले रिसर्च गरेँ भने त्यो मेरो रिसर्चबाट निकाल्ने रिजल्ट चाहिँ भ्यालिड रिलायबल अब्जेक्टिभ हुन्छ कि हुँदैन त भन्ने चाहिँ मैले क्वेसन गर्न खोजेँ त्यो म्यामको रिसर्चको अब्जेक्टिभ अनुसार चाहिँ लाइब्रेरीमा बसेर डेस्कमा बसेर रिसर्च गर्नुभएको छ भने त त्यो भ्यालिड हुने भइगयो जस्तो लिट्रेचरको हेरौँ न साहित्यको चाहिँ रिसर्च गर्दाखेरि त उसमा जानुपर्छ भन्ने छैन फिल्डमा जानुपर्छ भन्ने छैन हजुर त बुक अध्ययन गर्नुहुन्छ त्यो बुकको चाहिँ एक्सपेक्ट गरेका कुराहरू त्यसको एनालाइसिस गर्नुहुन्छ होइन त्यसले गर्दाखेरि त्यो सेकेन्डरी डाटाबाट प्राप्त भएका गरिएका अनुसन्धानहरू गरिएका अध्ययनहरू वैध हुँदैनन् भन्ने कुरै भएन ती वैध हुन्छन् त्यो गर्न सक्नुहुन्छ हजुर अरू कसैको केही जिज्ञासा छ कि लक्ष्मीजी क्लियर हुनुभयो नि हजुर सरिताजी सर मेरो एउटा सानो जिज्ञासा भन्नाले अब यहाँ सविता दिदीको हजुर सविता दिदी राख्नु हुन्छ सरिताजी जस्तो कुनै एउटा संस्थाले चाहिँ आफ्नो स्टाफहरू फिल्डबाट चाहिँ डाटा कलेक्सन गरेर भिडियो नि अन गर्नुस् न दिदी आवाज आएन भिडियो अन गर्नुस् न सर कले क्वेसन सोध्नु भन्ने हुन्छ नि दिदी हजुर सर नमस्कार जस्तो कुनै एउटा संस्थाले चाहिँ आफ्नो स्टाफहरू फिल्डमा लगाएर अनि उसले त्यहाँबाट डाटा लिएर चाहिँ अनि एउटा बुक पब्लिस गर्छ भने त्यो बुक चाहिँ उसको प्राइमेरी रिसोर्सबाट चाहिँ भएको मान्ने कि त्यसलाई सेकेन्डरी भन्ने किनभने त्यो रिसोर्स सङ्कलन सुरुमा त अर्को एउटा व्यक्तिले गरेको हुन्छ नि त डाटा क्वेसनर त्यहाँ डेभलप गरेर छ उसले सङ्कलन गर्छ अनि त्यसलाई एनालाइसिस गरेर चाहिँ बुक पब्लिस हुन्छ भने त्यसलाई चाहिँ कस्तो खालको कस्तो मान्ने प्राइमेरी डाटा अथवा सेकेन्डरी डाटा यो अलिकति यो चाहिँ यो प्राइमेरी डाटा हो फिल्डमै गएर कलेक्सन गरियो जस्तो चाहिँ रेस्पोन्डेन्टहरू त्यतिकै स्टाफहरूलाई तपाईँ त फिल्डमा पठाउनुहुन्न उसलाई त त्यो रिसर्चको चाहिँ ट्रेन गरेर त्यो क्वेसनरको बारेमा बुझाएर तपाईँको मानौ हामी एउटा संस्थामा आबद्ध छौँ भने हाम्रो संस्थाले अहिले एकछिनलाई व्यक्ति को गए छोड्यो हाम्रो संस्था गयो रिप्रेजेन्टेटिभ को भयो हाम्रो संस्था गएर गाउँमा गएर डाटा कलेक्सन गर्यो त्यसको आधारमा चाहिँ एउटा रिजल्ट निकालेर बुक पब्लिस गर्यो होइन त्यो त प्राइमेरी डाटा बेसको आधारमा प्राइमेरी सोर्सको आधारमा फाइन्डिङ भएको कुरा हो जसले अरू कसैले पहिला प्रकाशित गरेको थिएन अब हजुरले प्रकाशित गरेको चिजको त्यो डाटाको आधारमा अर्को कसैले एउटा कुरा चाहिँ आर्टिकल लेख्यो अथवा उसले कुनै रिसर्च गर्यो भने त्यो चाहिँ सेकेन्डरी डाटा हस् थ्याङ्क यू सर रामरी सर अब हजुरको केही छ कि म्याडम सरिता म्याडम आजलाई चाहिँ अन्तिमतिर ह्यान्डराइज मैले देखिन है हजुर सर हजुर नमस्कार है सबैलाई मैले अलिक पछि मात्रै म पार्टिसिपेन्ट भएँ सरको विनोद सरको प्रस्तुति मैले लास्टमा मात्रै देखेँ तैपनि यो रिसर्चकै क्रममा छु म केही समय अगाडि फिल्ड वर्कमा गएको थिएँ सुन्नु भएको छ सर भिडियो अन गर्नुस् न हजुरले मिल्छ भने हजुर हजुर गरेको छु अनि एउटा के प्रब्लम देखियो भने फिल्डमा जाँदाखेरि चाहिँ इन्टरभ्यू लिँदाखेरि कतिपय यस्तो मान्छेहरू हुन्छन् कि अलिकति फर्मल्ली कुरा गर्दाखेरि चाहिँ उनीहरूले कुरो राख्नै नसक्ने कि अनि हामीले रेकर्ड गर्न खोज्यो भने अथवा चाहिँ अलिकति फर्मल्ली इन्ट्रोडक्सनबाट सुरु गर्यो भनेदेखि त्यतिखेर कुरो गर्नै नसक्ने अनि इन्फर्मल्ली कुरो गर्दाखेरि चाहिँ उनीहरूबाट चाहिँ धेरै कुराहरू जानकारीहरू पनि पाइने है अब त्यसो हुँदाखेरि चाहिँ
अब हामीले रिसर्चमा यसको डाटाहरू लिँदाखेरि इन्टरभ्यूहरू लिँदाखेरि कतिपय हाम्रो नर्म्स हाम्रो इथिक्सले चाहिँ उनीहरूलाई पहिला एक्सेप्ट गराएर उनीहरूलाई चाहिँ सबै कुरा आफ्नो अब्जेक्टिभ्सहरू बताएर लिनुपर्ने भन्ने पनि हुन्छ। तर त्यसो गर्न खोज्दाखेरि उनीहरूले के कुरो चाहिँ अब दिन सक्ने कुरा पनि दिँदैनन्। अब इन्फर्मल्ली कुरो गर्दाखेरि चाहिँ धेरै कुराहरू दिन्छन् फेरि है। त्यस्तो बेलामा चाहिँ अब हामीले उनीहरूबाट चाहिँ इन्फर्मल्ली कुराहरू लिन त लियो होइन, तर यसलाई चाहिँ हामीले पछि हामीले इन्कर्पोरेट गर्न सक्छौँ कि सक्दैनौँ हाम्रो उसमा। यो त अब बिचमा कसैले युज नगरेको आफैले नै लिएर आएको डाटा भन्छ भन्न त सकियो होइन, सकिन्छ सर होइन? हजुर त्यो। अनि अर्को चाहिँ सर जस्तो अब कतिपय हाम्रो सोर्सहरू चाहिँ अब यो प्राइमरी सोर्सहरू चाहिँ लिट्रेचर नै हुन्छ। जस्तो अब भनौँ न कतिपय चाहिँ अब हामीलाई ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, कुनै संस्कृत लिट्रेचरमा हुन्छ, कतिपय चाहिँ अब पाली लिट्रेचरमा हुन्छ। तर त्यसलाई चाहिँ जसले त्यो भाषाको चाहिँ ज्ञान छैन त्यसले चाहिँ अरू कसैलाई रिक्वेस्ट गरेर चाहिँ त्यसलाई अनुवाद गरेर आफूलाई आवश्यक पर्ने जुन पोर्सन छ त्यसलाई अनुवाद गरेर चाहिँ हामीले आफ्नो रिसर्चमा चाहिँ युज गर्दाखेरि त्यसलाई प्राइमरी मान्न सक्छौँ सर हामी। सरको दुईटा क्वेसनको उत्तरतिर जाउँ होला होइन? हजुर हजुर सर। हुन्छ, धन्यवाद सर निर्वाह सर। वास्तवमा अघि सरले भनिहाल्नुभयो, रिसर्चमा जाँदाखेरि कतिपय मान्छेले ठ्याक्कै भने जस्तै हामीले भने जस्तो इन्ट्रोडक्सन दिएर फर्मली गर्दा रेकर्ड गर्न नसकिएको आदि इत्यादि समस्या आयो भन्ने बित्तिकै त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी त्यति बेला क्वान्टिटेटिभ मेथड्स युज नगरेर क्वालिटेटिभ मेथड्सको युज गर्नुपर्छ। र त्यो रिसर्चरको डिप्लोमेसी पनि त्यहीँनिर देखिने हो होइन, उसले आफ्नो स्किल्स पनि त्यहीँनिर प्रयोग गर्ने हो। र हामीले ठ्याक्कै एकदम एउटा फर्मेटबाट मात्रै जान्छौँ भनेर खोज्यौँ भने त्यहाँबाट आन्सर प्राप्त गर्न सक्दैनौँ। हामी भोलिपर्सि त्यो टुल्सहरूको बारेमा पनि छलफल गर्छौँ। अब्जर्भेसन पनि डाइरेक्ट अब्जर्भेसन हुनसक्ला, इन्डाइरेक्ट अब्जर्भेसन हुनसक्ला होइन। इन्टरभ्यू पनि अब सेमी स्ट्रक्चर हुनसक्ला, स्ट्रक्चर हुनसक्ला अथवा ओपन हुनसक्ला होइन। यस्ता विभिन्न तरिकाबाट त्यहाँबाट डाटा कलेक्सन गर्न सक्छौँ। तर त्यो डाटा ठ्याक्कै क्वान्टिटेटिभ डाटामा भने जस्तो नमिल्न सक्छ। त्यसैले त्यसको निम्ति त्यस्तो रिसर्चहरू गर्नको निम्ति चाहिँ हामी क्वालिटेटिभ डाटाको प्रयोग गर्नुपर्छ होइन। त्यसैले ठ्याक्कै त्यही क्वेसन एन्सर दिन सक्दैन, अब हाम्रो रिसर्च नहोला कि भन्ने दुविधा लिनु परेन। हामीले त्यसलाई चाहिँ रिसर्चको एउटा अङ्गको रूपमा डेभलप गर्दै जतिसक्दो धेरै कुराहरू प्राप्त गर्नुपर्छ, धेरै सूचनाहरू प्राप्त गर्नुपर्छ। त्यो सूचनाहरू प्राप्त गर्दा हाम्रो फर्मेटभन्दा बाहिर जान परे पनि प्राप्त गर्न सक्छौँ नि। त्यसैले हामीले रिसर्चमा किन पाइलट स्टडी गर्छौँ भन्दा त्यहाँ आउने समस्याहरू के छन् त्यसलाई एड्रेस गर्न सकियोस् भनेर पाइलट स्टडी गर्ने हो नि त। 10% रेस्पोन्डेन्टका जानुको अर्थ त्यही कुरा हो। त्यसको आधारमा हामीले हाम्रा इन्स्ट्रुमेन्टहरूमा चाहिँ केही सुधार गर्नुपर्छ भने सुधार गर्छौँ नि त होइन। त्यो त धेरै कुरा त पाइलट स्टडीमा जाँदा पनि थाहा हुन्छ। त्यसले त्यहाँ केही सुधार गर्नु पर्यो भने सुधार गर्न सक्छौँ। अब अर्को कुरा सरको दोस्रो क्वेजिज के थियो भने लिटरेचर रिभ्यू गर्दाखेरि कतिपय कुराहरू चाहिँ अरू नै ल्याङ्ग्वेजमा हुन्छन्, हामीले ट्रान्सलेट गरेर ल्याएको कुरा त्यो चाहिँ प्राइमेरी डाटा हुन्छ कि हुँदैन भन्ने कुरा हामीले के कुरा बुझ्नु पर्यो भने त्यो बुक्स अथवा जर्नल अथवा जे पढेर प्राप्त गर्छौँ नि त्यो डाटा आफैमा सेकेन्डरी भइसक्यो क्या छ। हामीले युज गर्ने बेलामा त्यो डाटा सेकेन्डरी भइसक्यो। तर हामी सेकेन्डरी डाटा प्रयोग गर्नु हामीलाई के एउटा कन्सेप्ट छ भने सेकेन्डरी डाटा चाहिँ विश्वासिलो हुँदैन किन, मेरो रिजल्ट चाहिँ राम्रो हुँदैन भनेर हामी कता कता त्यो कुराले गाइडेड हुन्छौँ क्या। तर त्यो सेकेन्डरी डाटाको पनि सोर्स त राम्रो हुनसक्छ नि त हामीले प्रयोग गर्ने होइन। त्यसैले त्यो सेकेन्डरी डाटा हामीले प्रयोग गर्न सक्छौँ। तर त्यही कुरा तपाईँले अरूले अलरेडी प्रकाशित गरेको किताबबाट तपाईँले आफ्नो रिसर्च गर्दै हुनुहुन्छ भनेपछि त्यो सेकेन्डरी भइसक्यो निर्वाह सर। त्यसैले त्यो प्रयोग गर्न नसकिने भन्ने होइन, प्रयोग गर्न सकिन्छ तर त्यो सेकेन्डरी डाटाको रूपमा डेभलप हुन्छ। म एउटा कुरा सोध्छु है। थ्याङ्क यू सर। यस सर, राम्ररी सर। प्रब्लमको कारणले हामीले स्थिरता कोही राख्नु पर्यो भने रिसर्चर फिल्डमै गएको अवस्थामा त्यसरी प्राप्त गरेको तथ्याङ्क पनि प्राइमरी नै हुन्छ। सबै भाषाको ज्ञाता हुँदैन रिसर्चर, त्यस कारणले गर्दा त्यसरी एउटा मध्यस्थकर्ता राखेर ल्याङ्ग्वेज इन्स्ट्रक्टर कोही राख्यो भने पनि
हामी आफ्नै फिल्डमा गएका छौँ भने त्यो प्राइमेरी डेटा नै हुन्छ। उहाँले यो पनि सोध्नु भएको थियो जस्तो लागेर मैले प्रश्न गर्न खोजेँ। सर यसमा म एउटा प्रसङ्ग थपौँ खोजेको चाहिँ के भन्दा पनि सर जस्तो अब कुनै कुनै लिटरेचर चाहिँ जस्तो संस्कृत ग्रन्थहरू भनौँ न, ग्रन्थहरू अथवा पाली ल्याङ्ग्वेजको ग्रन्थहरू, टिबेटन ल्याङ्ग्वेजको ग्रन्थहरू हुनसक्छ, त्यसलाई चाहिँ प्राइमरी सोर्स मान्छ क्या सर क्वालिटेटिभ रिसर्चमा। तर सबै त्यो भाषा जानेको त हुँदैन, बुझेको त हुँदैन होइन। अब त्यसमा कुनै एउटा पोर्सन चाहिँ आफूलाई आवश्यक छ, आफ्नो रिसर्चले चाहिँ काम लाग्ने छ, र त्यो ल्याङ्ग्वेज चाहिँ मलाई थाहा छैन, म बुझ्दिनँ भनेदेखि जसले बुझ्छ उसलाई चाहिँ मैले रिक्वेस्ट गरेर त्यो पार्ट चाहिँ अनुवाद गर्न लगाएँ मैले होइन। भनेपछि त्यो बिचमा त कसैले त्यो अनुवादित गरेको चाहिँ पोर्सन त युज गरेको त छैन। त्यो हिसाबले अब प्राइमरी सोर्स त हुनुपर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यही कन्फ्युजन भएको क्या सर मलाई है। त्योबाट पुरा अनुवाद गरेर चाहिँ पब्लिस भएको छ भने चाहिँ त त्यो अब कुनै विवादै भएन, त्यो सेकेन्डरी सोर्स नै भइहाल्यो होइन। तर एउटा ओरिजिनल टेक्स्ट जुन छ त्यसको चाहिँ एउटा सर्टेन पार्ट मात्रै अनुवाद गर्न लगाएर होइन, एउटा कसैलाई चाहिँ भाषा विज्ञलाई चाहिँ अनुवाद गर्न लगाएर त्यसलाई मात्रै आफूले युज गर्छौँ भने त्यसलाई चाहिँ प्राइमरी मान्ने कि नमान्ने भन्ने कुरा हो सर। सर म यसमा बुझ्नुभयो सर मेरो क्वेरी? हजुर सर। सर यहाँ जुन के निरबहादुरजीले कुरा उठाउनु भएको छ नि, हजुर सर, यसमा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो खास गरी साइकोलोजिकल रिसर्चहरूमा अनि एन्थ्रोपोलोजिकल रिसर्चहरूमा त्यसपछि गएर कतिपय यो इन्डिजिनियस पिपुलहरूको जीवनयापनसँग सम्बन्धित कुराहरूको बारेमा रिसर्च गर्नु पर्यो भने त्यति बेला चाहिँ हामी सम्बन्धित मान्छेलाई चाहिँ भेटेर जुन कुराकानी गरेर डाटा लिन्छौँ नि, उहाँले अघि त्यही प्रसङ्ग उठाउनु भएको थियो, मैले त्यसैलाई जोड्न खोजेको। जस्तो तपाईँले चाहिँ कुनै एउटा जातिको भाषाको बारेमा रिसर्च गर्दै हुनुहुन्छ, तर त्यो भाषा चाहिँ पछिल्लो जेनेरेसनका मान्छेले जान्दैनन् होइन, पुरानो जेनेरेसनका मान्छेले जानेका छन्, तर उनीहरूले चाहिँ हामीले सोधेका कुराहरू चाहिँ उनीहरूले आफ्नै ढङ्गले चाहिँ आन्सर दिन्छन् होइन। त्यसलाई तपाईँले रेकर्ड गर्नुभयो भने उनीहरूले चाहिँ कुरै भन्न चाहँदैनन् भने त्यति बेलामा चाहिँ एन्थ्रोपोलोजी र यो साइकोलोजीमा चाहिँ यो नेपालबाटै विकसित भएको एउटा विधि प्रयोग गर्छौँ हामी, खास गरी एन्थ्रोपोलोजीमा त्यसलाई चाहिँ कुराग्राफी भनिन्छ। यो चाहिँ जनक राई सरले चाहिँ पहिलोचोटि प्रयोग गर्नुभयो, अनि पछि चाहिँ हामी धेरै ठाउँमा यसलाई चाहिँ प्रयोग गर्छौँ। जस्तो मैले एउटा मेरो रिसर्चको एउटा अनुभव यहाँलाई भनौँ, म चाहिँ यो तनहुँमा चाहिँ रिसर्च गर्न गएको थिएँ, अनि त्यहाँ चाहिँ रिसर्च गर्न गएको त्यो एकजना मात्रै बुढो मान्छे चाहिँ मेरो रेस्पोन्डेन्टको रूपमा हुन सक्नुहुन्थ्यो। अनि उहाँसँग म कुरा गर्न गएको, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँका यो के नियम कानुन छन् त्योसँग मलाई कुनै मतलब छैन, मैले कुनै डाटा तपाईँलाई दिनेवालै छैन, तपाईँले चाहिँ यदि मसँग कुरा गर्ने हो भने 1 घन्टाको 500 का दरले तपाईँले पैसा दिनुभयो भने त्यसपछि मात्रै मैले तपाईँलाई चाहिँ सूचना दिन्छु, त्यो सूचना चाहिँ तपाईँले लेख्न पनि पाउनुहुन्न, रेकर्ड गर्न पनि पाउनुहुन्न, सुन्न मात्रै पाउनुहुन्छ भन्नुभयो। त्यो पैसा पनि तिर्नु पर्ने अनि रेकर्ड पनि गर्न नपाउने, त्यसपछि टिप्न पनि नपाउने भएपछि, तर उहाँको चाहिँ जुन एन्सर हो त्यो मेरो लागि चाहिँ अत्यन्त जरुरी थियो र त्यो गर्नै पर्थ्यो मैले। भनेपछि मैले के गरेँ भन्नुहुन्छ भने उहाँसँग चाहिँ बसेर मजाले कुराकानी गरेँ, त्यसपछि उहाँले जे कुरा भन्नुभयो त्यो चाहिँ भरसक मेरो दिमागलाई चाहिँ अलि चनाखो राखेर होइन त्यसलाई सम्झने कोसिस गरेँ। अनि त्यसपछि जब उहाँसँग मैले चाहिँ त्यो 1 घन्टा जति कुरा गर्दाखेरि मैले उहाँलाई 1000 रुपियाँ तिरेँ, अनि तिरेर आउने बित्तिकै एउटा चाहिँ होटलभित्र छिरेर होइन मलाई चाहिँ तपाईँले केही समयलाई चाहिँ यहाँ बस्न दिनु पर्यो, म खाजा पनि यही खान्छु भनेर, अनि उहाँले भनेका कुरा चाहिँ सर्र टिपेर कतिसम्म टिपेँ मैले होइन, त्यसैलाई चाहिँ पछि लिएर गएर मैले रिसर्चमा चाहिँ प्रयोग गरेको छु कि। त्यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने सामान्यतया रिसर्चरले परिवेश अनुसार परिवेशलाई युज गर्न पनि जान्नुपर्छ होइन। यदि परिवेश चाहिँ अनुकूल छ त्यो त हरेक रिसर्चरले गर्ने कुरा भयो, जसले पनि रिसर्च गर्छ, तर रिसर्चर भनेको त्यस्तो मान्छे हो जसले चाहिँ प्रतिकूल परिवेशमा पनि डाटा कलेक्सन गर्न सक्छ, र त्यो सामर्थ्यको विकास गर्ने भनेको चाहिँ रिसर्चरको आफ्नो खालको खुबी पनि हो। त्यो खुबीको प्रयोग गर्न पनि जानुपर्छ है। त्यो प्रसङ्गमा मैले एउटा विधि सहितको कुरा गरेँ, त्यसलाई चाहिँ हामी कुराग्राफी भन्छौँ, र तपाईँले त्यो विधि प्रयोग गर्नुभयो हुन्छ, त्यसलाई अहिले हामी भ्यालिड मेथडकै रूपमा प्रयोग गर्छौँ, इथनोग्राफी जस्तै गरी चाहिँ प्रयोग गरिरहेछौँ, गर्न सकिन्छ।
र अर्को दोस्रो यहाँ तपाईँले जुन अर्को लिटरेचरको कुरा गर्नुभयो, सामान्यतया मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के छ भने जस्तो कसैले चाहिँ वेदको बारेमा चाहिँ रिसर्च गर्यो, गीताको बारेमा रिसर्च, कुरानको बारेमा रिसर्च गर्यो, त्रिपिटकको बारेमा रिसर्च गर्यो भने त्यो त्रिपिटकको बारेमा उसले चाहिँ रिसर्च गरेको कुरा, त्रिपिटक चाहिँ उसको प्राइमरी सोर्स नै हो हैन। त्यसलाई उसले आफूले चाहिँ बुझ्दैन भने उसले चाहिँ बुझ्ने मान्छेलाई प्रयोग गरेर त्यो डाटालाई चाहिँ ल्याउन सक्छ। तर इन्टरप्रिटेसन गर्ने रिसर्चर फेरि तपाईँ ठ्याक्कै कुरा छन् त्यही भन्ने कि त्यो रिसर्चरले ल्याएको कुरा भनेर मान्न सक्दैनौँ। तर तपाईँले त्रिपिटकमा भएका कुरालाई ल्याउनु भयो अनि रिसर्चरले चाहिँ गर्ने जुन इन्टरप्रिटेसनको पार्ट हो नि त्यसलाई तपाईँले आफ्नो डिसिप्लिनमा गर्नुभयो। तपाईँले अब्जेक्टिभ त्यसमा तपाईँले गरेको रिसर्च ठहरिन्छ। र यो चाहिँ विशेष गरी लिटरेचरको रिसर्च गर्नेहरूले त्यसपछि गएर यो आर्कियोलोजिकल स्टडी गर्दाखेरि हामी त्यो जुन यो पुराना स्क्रिप्टहरूको बारेमा रिसर्च गर्दाखेरि त्यो स्क्रिप्ट त अरू कसैले ल्याइदिएको हो नि हैन, त्यसलाई तपाईँले ल्याउँदाखेरि त्यो त सेकेन्डरी नै हो सोर्स चाहिँ। तर त्यसलाई जब तपाईँले ल्याउनुहुन्छ र अनि आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्नुहुन्छ र अनि तपाईँले भन्न खोजेको कुरा प्रस्तुत गर्नुहुन्छ त्यति बेला त्यो चाहिँ तपाईँको प्राइमरी डाटालाई तपाईँले ल्याएर इन्टरप्रिटेसन गरेर आफ्नो उद्देश्य अनुसार चाहिँ त्यसलाई प्रयोग गर्नुभयो भने त्यसलाई पनि हामीले नै गरेको रिसर्च भनेर भन्छौँ। किनभने यो चाहिँ डाटा ठ्याक्कै ल्याउने कुरासँग मात्रै छैन। अघि विनोद सरले अनि रामरी सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो नि, यो मेजरमेन्ट स्केलको कुरा भयो। यिनीहरू भनेको चाहिँ यो क्वान्टिटेटिभ डाटाका लागि प्रयोग गरिने कुरा हुन्। तर निरबहादुरजीले चाहिँ उठाएको कुरा चाहिँ अलि बढी क्वालिटेटिभ भावनाले त्यो क्वालिटेटिभका मेथडहरूमा चाहिँ कहिलेकाहीँ क्वान्टिटेटिभका मेथडहरूले चाहिँ कभर गरेन भने त्यति बेला हामी क्वालिटेटिभ मेथड पनि प्रयोग गर्छौँ। र क्वालिटेटिभ मेथडमा चाहिँ विभिन्न तरिकाहरू छन्। तपाईँ रक्सी खाएर एकदम फुल भएको मान्छेसँग पनि बसेर रिसर्च गर्न सक्नुहुन्छ। तर तपाईँले भन्नु के पर्यो भने म यो मान्छेसँग बस्दाखेरि यी मान्छेले चाहिँ यति प्याक चाहिँ रक्सी खाएका थिए र यो भएको कुरा चाहिँ उनले रक्सी खाएको बेलामा भनेको कुरा हो भन्ने तरिकाले तपाईँले इन्टरप्रिटेसन गर्नु पर्यो क्या। लेख्न चाहिँ बरु पाउनुहुन्न, किनभने त्यहाँ इथिकल कुराहरू पनि होला होइन। होइन भने तपाईँ कतिपय कम्युनिटीमा रिसर्च गर्न जाँदा त उनीहरू चाहिँ नखाइकन बसेकै हुँदैन भने अब त्यो उनीहरू जति बेला पनि यस्तो हुन्छ भनेर रिसर्च गर्न त छोडिँदैन नि, रिसर्च गरिन्छ। तर तपाईँले कन्टेक्स्ट चाहिँ उल्लेख गर्नु पर्यो, किनभने रिसर्च भनेको चाहिँ कन्टेक्चुअल पनि हुन्छ। त्यो कन्टेक्स्टमा पनि डिपेन्ड गर्छ कुन कन्टेक्स्टमा तपाईँ रिसर्च गर्दै हुनुहुन्छ होइन। अनि त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ भने यो प्राप्त गरेका डाटाहरू यो हुन् र यसको इन्टरप्रिटेसन चाहिँ यो भनेर भन्न सक्नुभयो भने हामीले गरेको रिसर्च चाहिँ गलत हुँदैन होइन, सही सत्यको नजिक चाहिँ पुग्छौँ। किनभने रिसर्चबाट प्राप्त गरेका हरेक डाटाहरू सत्य हुन्छन् भन्ने छैन होइन। केही समय पछाडि त्यसलाई खण्डन गर्ने अर्को प्याराडाइम फेरि आउँछ र त्यसको खण्डन पनि हुनसक्छ। तर हामीले गर्दासम्म अघि विनोद सरले भनेको यदि तपाईँले सही मेथड प्रयोग गर्नु भएको छ, सही तरिका अवलम्बन गर्नु भएको छ भने जुनसुकैले गरेको मेथडको पनि निष्कर्ष चाहिँ सत्य नै आउनुपर्छ भन्ने एक खालको कन्सेप्ट पनि छ। मैले सामान्यतया निरबहादुरजीले उठाएको कुरालाई अलिकति क्लियर गर्ने कोसिस गरेँ है। हस्, थ्याङ्क यू। थ्याङ्क यू गोकर्ण सर, म क्लियर भएँ अलि क्लियर भएँ। थ्याङ्क यू सर, थ्याङ्क यू। हजुर सर, हजुर हजुर म क्लियर भएँ सर, थ्याङ्क यू सर। सर गोकर्ण सर, हजुर मैले फेरि पनि अलिकति कुरा राखेँ है। कस्तो भने नि अब अघि हजुरले भन्नुभयो रिसर्च गर्ने टाइममा पैसा दिएर जुन किसिमको उहाँबाट चाहिँ तपाईँले चाहिँ डाटा कलेक्ट गर्न खोजेकै भयो मतलब भनेको मतलब एज अ डाटाको रूपमा लिनुभयो होइन। भनेपछि त्यस्तो खालको पर्पोसिभ विथ पर्पोज होइन। अब उसले कतिको सही तरिकाले उसले त्यो दियो होला त उसले होइन। र त्यो दिएको डाटा तपाईँको कतिको अथेन्टिक हुन गयो अथवा त्यसलाई रिलायबल मान्ने नमान्ने त्यो कुरा जब कि घुस खा जस्तै भएन त्यो होइन होइन। त्यसरी लिएको डाटालाई हामी कतिको मान्ने अथवा त्यो कतिको अथेन्टिक हुन्छ भनेर चाहिँ प्रश्न गरेँ। यस्तो हुन्छ, त्यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने जस्तो कुनै एउटा विषय तपाईँले रिसर्च गर्दै हुनुहुन्छ तर त्यो विषयको बारेमा जानकारहरू कोही मान्छे पनि छैन होइन, त्यो मान्छे मात्रै त्यसको जानकार हो होइन भने त्यति बेला तपाईँसँग अरू कुनै विकल्प बाँकी रहँदैन।
उसले जुन अवस्थामा जुन तरिकाले डाटा दिन चाहन्छ त्यही तरिकाले डाटा लिने, त्यसपछि त्यही डाटालाई चाहिँ इन्टरप्रिटेसन गरेर हामीले निष्कर्ष निकाल्नुपर्छ है। होइन भने के हुन्छ भने त्यो रिसर्चको त्यो रेस्पोन्डेन्ट पनि हामीले गुमाइदियौँ भने हामी पछि त्यो विषयमा रिसर्च गर्नै नसक्ने अवस्थामा पुग्छौँ। त्यही भएर त्यस्तो खालको डाटालाई पनि केही रूपमा चाहिँ होइन मान्यता प्रदान गरेर रिसर्च गर्नु पनि रिसर्चरको एउटा काम हो भनेर मानिन्छ। र यो चाहिँ कति बेला हुन्छ भन्नुहुन्छ भने म तपाईँलाई एउटा उदाहरण दिएँ। जस्तो कुनै एउटा मान्छेले यस्तो म्युजिक इन्स्ट्रुमेन्ट बनायो कि त्यो इन्स्ट्रुमेन्ट चाहिँ अरू कसैले बनाउन पनि जानेको छैन अनि प्रयोग गर्न पनि जानेको छैन, तर त्यो मान्छे चाहिँ मान्नुहोस् 90 क्रस गरिसक्यो होइन। अब त्यो मान्छेले चाहिँ त्योदेखि बाहेकको अरू मान्छेले त्यसको बारेमा भन्न सक्दैन होइन। त्यही मान्छे मात्रै त्यसको बारेमा जानकार हो भने तपाईँ उसँग गएर कुराकानी गर्नुहुन्छ अनि उसले जति इन्फर्मेसन दिन्छ नि त्यही इन्फर्मेसनको आधारमा त्यो म्युजिकल इन्स्ट्रुमेन्टलाई चाहिँ तपाईँले इन्टरप्रिटेसन गर्नुहुन्छ र व्याख्या गर्नुहुन्छ है। अब त्यो चाहिँ कतिपय अवस्थामा चाहिँ सत्य हुन पनि सक्छ होइन, सत्य नहुन पनि सक्छ, तर यदि हामीले त्यो सत्य होइन गलत हो भन्ने मनसायसहित रिसर्च गर्न गयौँ भने त फेरि हामीले रिसर्च नै गर्न सक्दैनौँ। बरु के गर्न सक्छौँ भने त्यो कन्टेक्स्टलाई चाहिँ उल्लेख गर्ने, अनि कन्टेक्स्ट चाहिँ तपाईँले त्यो इन्स्ट्रुमेन्ट पनि त्यही फिगर अथवा खिचेर त्यसलाई त्यहाँ राखिदिने होइन, जसको कारणले पछि के हुन्छ भने अरू मान्छेले त्यो इन्स्ट्रुमेन्टको बारेमा फेरि रिसर्च गर्न खोजेर अरू पनि रेस्पोन्डेन्टहरू पायो भने त्यसलाई चाहिँ अगाडिको रिसर्चलाई क्रस चेक गर्ने गरी चाहिँ आउन सक्छ। तर हामीसँग विकल्प नभएको अवस्थामा चाहिँ त्यो पनि रिसर्चरका लागि चाहिँ आवश्यक कुरा हो भनेर चाहिँ मानिन्छ क्या। त्यो अर्थमा चाहिँ मैले त्यसको उदाहरण दिएको। बुझ्नुभयो? कसले सोध्नु भएको थियो? लक्ष्मीजीले। लक्ष्मीजी बुझ्नुभयो? हजुर बुझ्ने भन्दा पनि ठिक हो। अब विभिन्न एउटा रिसर्चरले चाहिँ विभिन्न किसिमको चाहिँ आफूलाई प्रिपेयर हुनुपर्छ डाटा कलेक्ट गर्ने बेलामा चाहिँ। हो, जुनसुकै परिवेशमा पनि उसले चाहिँ डाटा लिन सक्ने क्षमता हो, जुनसुकै परिवेशमा पनि उसले चाहिँ डाटा लिन सक्ने क्षमताको विकास गर्नु पर्यो क्या। जस्तो रक्सी खाएको छ भने पनि उसले चाहिँ सबै कुरा गलत त भन्दैन नि, तर आफूले पनि आफ्नो विवेकको प्रयोग गर्नु पर्यो र उसले दिएका डाटा मध्ये यो कुरा चाहिँ ठिक हुन सक्छ, यो कुरा चाहिँ गलत हुन सक्छ भनेर त्यसलाई हामीले पनि एनालाइसिस गर्छौँ र अर्को ठाउँमा गएर त्यसलाई बरु क्रस चेक गर्ने क्या। उहाँले भनेको कुरामा चाहिँ यो के हो भनेर तपाईँले चाहिँ क्रस चेक गर्नलाई अर्को कुनै रेस्पोन्डेन्टलाई चाहिँ प्रयोग पनि गर्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ गरियो भने त्यो डाटा भ्यालिड पनि हुन्छ। अरू कसैको केही छ? धन्यवाद है गोकर्ण सर। अब धेरै क्वेसन मेरा पनि आछन् दिमागमा, अब सोध्यो भने ढिला हुन्छ होला होइन। सरहरूसँग फेरिको बसाइमा कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्यो मलाई। अरू कसैको केही कुरा छ कि? केही जिज्ञासा, प्रश्न, सुझाव केही छ? मलाई सुन्नु भएको छ गोकर्ण सर, रामरी सर? छ सुनिरहेछ। हाम्रो टाइम पनि गयो, अब आज कन्क्लुड गरौँ कि जस्तो लाग्दैछ। हुन्छ गोकर्ण सर, रामरी सर छलफल एकदम राम्रो भयो। ममताजीले केही भन्न जस्तो मैले बुझेको थिएँ च्याटमा। ममताजी तपाईँ यतै हुनुहुन्छ? ममताजी हुनुहुन्छ हुन चाहिँ? सायद ममताजीले सुन्नु भएन होला। सुदर्शन सर केही भन्नु केही छ हजुरको? छैन म्याडम, केही छैन त्यस्तो। अब यो अलिकति बेसिक कुराहरू छ, यसलाई हामीले जस्तो आगामी सेसनमा हामीले एउटा टपिक्स लिएर अगाडि बढ्ने खोजिरहेछौँ नि, त्यसलाई टर्म्सहरूलाई त्यो रिसर्चसँग कसरी लिङ्क गर्ने भन्ने कुरा त्यो टपिकसँग लिङ्क गर्यो भने विथ इक्जाम्पल राम्रो होला। अब अहिले सैद्धान्तिक कुरा जान्ने सन्दर्भमा त ठिक छ। रामहरि सर हजुरको केही भनाइ छ कि? मेरो भनाइ यति छ, अब नेक्स्ट विक स्याटरडे चाहिँ हामी लिटरेचर रिभ्यू र रिसर्च ग्यापसँग सम्बन्धित कुराहरूमा छलफल गर्छौँ। उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दै अहिले चाहिँ बिदा पाऊँ भनेर नमस्कार, सन्ध्याकालीन नमस्कार गर्न चाहन्छु सबैलाई।
हस्, धन्यवाद सर। सबैलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ एकदम रुचि राखेर सबैजना साथीहरू बस्नु भएको छ। सर, म्याडम, दिदी, दाजु, भाइ, बहिनी सबैजना एकदमै महत्त्वका साथ पुरा समय बस्नु भएको छ। छलफल पनि आजको एकदमै राम्रो भएको छ। विनोद सरलाई धेरै धेरै धन्यवाद, रामरी सरलाई धन्यवाद, त्यसै गरेर गोकर्ण सरलाई धेरै धेरै धन्यवाद। यसमा हामीले भन्दै आइरहेका छौँ, एउटा विषयवस्तु छान्नु होला। आफ्नो विषयवस्तुमा छान्दाखेरि चाहिँ अब कुराहरू हामी अगाडि बढ्दै जाँदाखेरि आजका कुराहरू कसरी हाम्रो विषय वस्तुसँग चाहिँ जोड्दै जाने भन्ने कुराहरू चाहिँ हामीले अलिकति अभ्यास गर्दै जानेछौँ आगामी दिनमा। र अर्को क्लासको लागि शनिबार यही नै समय हो र हामीले एउटा ब्यानर बनाएर सेयर गर्छौँ। तपाईँहरूले त्यसलाई चाहिँ त्यसै मार्फत जोडिनु हुन हार्दिक अनुरोध गर्दछौँ। ल, आजलाई चाहिँ कार्यक्रम समापन गरौँ है। सबैलाई नमस्कार, गुड नाइट। नमस्कार। नमस्कार, नमस्कार सबैलाई, गुड नाइट। Have a good evening. Bye. हाम्रो उसमा चाहिँ हाम्रो यो रिसर्चको क्लासहरूमा चाहिँ मेरो यो अफ द रेकर्ड चाहिँ कुरा गर्न खोजेको। श्रीलङ्कादेखि पनि सहभागी हुनुहुन्छ। उहाँले चाहिँ इङ्ग्लिसमा प्रेजेन्टेसन हेरिरहनु भएको छ र हाम्रा इन्जिनियर साथीहरू पनि जोइन हुनु भएको छ। समाजशास्त्री, एन्थ्रोपोलोजिस्ट, सबै सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूको पनि एकदम डाइभर्स ग्रुप हामीसँग जम्मा हामी जुटेका छौँ। यो एकदम राम्रो उपलब्धि हो। सरिताजी। हजुर सर। यो हाम्रो श्रीलङ्काको रोएजीले एउटा चाहिँ श्रीलङ्काको रिसर्चको एक्सपिरियन्स सेयर गर्न खोज्नुभयो भने एउटा आधा क्लास जतिमा अथवा एउटा क्लास जतिमा सेयर गरौँ न, कस्तो हुन्छ? हुन्छ सर, सल्लाह गरौँला त्यस्तो त्यो कुरालाई चाहिँ। त्यो पनि राम्रै हुन्छ, किनभने हाम्रो एक्सपिरियन्स र उहाँहरूको एक्सपिरियन्स कतिको मिल्दो रहेछ होइन, त्यसलाई पनि हामीले सिक्नु पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुर, हुन्छ सर, हुन्छ, हामी छलफल गरौँला त्यसमा। हजुर, हुन्छ। सबैलाई धन्यवाद। सुदर्शन सर धन्यवाद, नारायण गिरी सर धन्यवाद, इन्दिराजी धन्यवाद, रामहरि सर त धन्यवाद, शिवनाथ सर धन्यवाद, गोकर्ण सर, सिर्जना भूषाल, खडक बोरा, उहाँ बाजुरादेखि हुनुहुन्छ। खडक सर चाहिँ हामीलाई सुन्दै हुनुहुन्छ। उहाँले चाहिँ सामाजिक क्षेत्रमा काम गरिरहनु भएको छ। भरत बस्नेत सर धन्यवाद, हस्त सर धन्यवाद, निरबहादुर सर धेरै धेरै धन्यवाद। तपाईँको एकदमै जेन्युन क्वेसनले गर्दा हामी धेरै चाहिँ अझै इन्लाइटेन हुने मौका पायौँ। यो माइक्रोम्याक्स हुनुहुन्छको भैरव सरलाई पनि धेरै धेरै धन्यवाद। यत्रो महत्त्वपूर्ण समय पुरै समय बसेर हामीलाई सुन्नु भएको छ। नथुनी सरलाई पनि धेरै धेरै धन्यवाद, उहाँ सिराबाट हुनुहुन्छ। थ्याङ्क यू भेरी मच Royji from you are from Sri Lanka. I think you didn't understand us through our speech, but I think you get the idea from our presentation. Thank you very much to being with us. Welcome. Okay. Dr. Roy, are you listening to me? Okay. Pardon? Hello? Yes, I am hearing you. Are you hearing me? Hi. Yes. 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 We are planning to share your experience, research experience in Sri Lanka, and if you are ready, we will plan for your sharing. Yeah, okay. I have to prepare okay, for that. Yeah, okay. Be prepared. Okay. Yeah, Thank sure. you very much. Sure. Yeah, welcome. Yeah. Yes. Yes, thank you, As.